This conference र will now आज be recorded. हामी जुन हिजो गर्यौं त्यसलाई एकचोटि सर र 10 मिनेटमा हामी रिभाइज गरेर अनि त्यसपछि म आज तपाईलाई कलमको बारेमा केही भन्ने छु र एकदम आशा छ कि तपाईहरु एकदम शान्तपूर्वक अनि ध्यान दिएर सुनिदिनुहुन्छ। अब म ट्रेनिङ स्टार्ट गर्न गइरहेको छु र यदि कोही छुट्या छ भने कृपया आफ्नो साथीलाई लिंक पठाएर यो प्रोग्राममा एटेन्ड गर्दिन र सहयोग गर्दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौं। र यो जुन हाम्रो यो फर्म्याट हो जुन बार बेन्डिङ शेड्युलको त्यसको म पहिला त्यो देखाइदिन्छु उनीहरुलाई एटेन्डेन्स कसरी हुन्छ कहाँ हुन्छ त्यसपछि म रेडी गरौँ छैन तपाईहरु स्क्रिन हेरिसक्नु भयो होला, स्क्रिन शेयर भइसकेको छैन सर? अब म हिजो हामी जुन फाउन्डेसनको जुन हामी हिजो कि बार बेन्डिङ शेड्युल गर्यौं त्यसको आज एकछिन 10 मिनेट हामी रिभाइज गर्ने छौं र त्यसपछि हामी कलमको बार बेन्डिङ शेड्युल र त्यहाँबाट क्वान्टिटी कसरी निकाल्ने भनेर हामी सिक्छौं आज। तपाईहरु स्क्रिन त हेरिराख्नु भएछ नि सरहरु? हेलो यस सर। हजुर सर आको छ सर हेरिएको छ सर। ए हस् हुन्छ सर, थ्यांक यू सर। अब यो डिस्क्रिप्सनमा म एकचोटि सर र रिभाइज गर्न चाहन्छु। त डिस्क्रिप्सनमा के हुन्छ भने प्रत्येक स्टिलको अनि स्टिलको बारेमा अनि त्यसपछि तपाईको फाउन्डेसन भन्छु हरेक बिल्डिङको भनौं कम्पोनेन्ट जस्तै फाउन्डेसन बीम अनि तपाईको कलम स्ल्याब यसको बारेमा हामी के गर्छौं नेमिङ गरेर त्यसलाई हल्का डिस्क्रिप्सन लेख्छौं, मतलब हल्का डिस्क्राइब गर्छौं कि कुन डाइरेक्सनमा कुन बार हाम्रो युज भएको छ। त्यसैगरी डाया अफ बारमा हामी कुन डाया अफ बार कुन ठाउँमा लागेछ कति एमएम को लागेछ भनेर हामी कहाँ लेख्छौं भने यो डाया अफ बारमा लेख्छौं। र नम्बर अफ सेक्सन भनेको के हो भने नम्बर अफ सेक्सन भनेको फुटिङ अथवा भनौं कलमै भनौं त त्यो टाइपको कलम जस्तै C1 भने एउटा टाइपको कलम हो भने त्यो C1 कति एउटा छ भनेर हामीलाई काउन्ट गरेर लेख्नु पर्ने हुन्छ। नम्बर अफ रिबार भनेको त्यो एउटा पार्टिकुलर स्ट्रक्चर भनौं कम्पोनेन्टमा जस्तै कलम होस् बीम होस् त्यसमा कतिवटा रिबार छ त्यो नम्बर अफ रिबारमा लेख्छौं हामी। र लेन्थ भनेको त्यो एउटा रिबारको कति एउटा रिबारको लेन्थ एक्चुअल लेन्थ कति हो मतलब कटिङ लेन्थ कति हो त्यो हामी के गर्छौं यो लेन्थमा लेख्छौं र टोटल लेन्थ हामी मल्टिप्लाई गरेर यो तीनवटाले मल्टिप्लाई गरेर हामी यहाँ लेख्छौं र युनिट वेटको हामीसँग फर्मुला छ ds/162। र जस्ट म एउटा मात्र रेक्टेंगुलर फुटिङ जस्ट आज म के गर्छु एकचोटि रिभाइज गर्छु र रेक्टेंगुलर फुटिङ तपाईलाई म सुरुमा एकचोटि यहाँबाट राम्रोसँग एकचोटि ड्राइङ हेराएर तपाईहरुले एकचोटि रिभाइज गर्नु। यो हाम्रो के हो भने CF1 भनेको रेक्टेंगुलर फुटिङ हो जसको डाइमेन्सन हामीलाई कति गिभन छ 3000/5400 अनि 3000/5400 फेरि म एकचोटि भनिरहेछु 305400 भनेको फुटिङको साइज यो पोइन्ट देखि लिएर हाम्रो कहाँसम्म हो यो पोइन्ट सम्म गिभन छ मतलब 3000 जुन छ। अनि त्यसपछि एलोङ y डाइरेक्सनको जुन डाइमेन्सन छ त्यो हामीले यहाँ 5400 गिभन छ। तर यदि यो डाइरेक्सन हामीलाई हेर्नु पर्ने हुन्छ भने हामी प्लानमा गएर यो 5400 हामी हेर्छौं। हिजो मैले यो कुरा हेराएको थिए तपाईहरुलाई। त अब यसको बीबीएस कसरी गर्ने हो भने यहाँ हेर्नु पर्ने हुन्छ कि यो जुन फुटिङको मेस जुन छ हैन फुटिङको मेस जुन छ हाम्रो 12 एमएम को डन रिबार युज भइरहेछ र यसले कति छ सेन्टर टु सेन्टर 150 एमएम सेन्टर टु सेन्टर छ। अनि त्यसैगरी मेन बारको कति रहेछ 100 एमएम सेन्टर टु सेन्टर र 12 एमएम को रिबार युज भएको छ। त म एकचोटि जस्ट रिभाइज गर्छु र त्यसपछि तपाईहरुले म कलमको बारेमा भन्छु। त 12 एमएम मैले डाया कति लेखेछु यहाँ 12 लेखेछु। अनि CF1 हाम्रो कति एउटा थियो हिजो नै हामी काउन्ट गरिसकेछ कि CF1 मतलब कम्बाइन फुटिङ 1 जुन छ भन्नाले जुन 3000/5400 एमएम को जुन साइजको जुन हाम्रो फुटिङ छ त्यो कति एउटा छ हाम्रो यो बिल्डिङमा
त 3 वटा छ, त्यही मैले 3 लेखेँ। नम्बर अफ रिबार भनेको के हुन्छ भने तपाईको यो एक्स डाइरेक्सनमा भन्नाले मेन बारको हामी जुन फाइन्ड गरिरहेका छौँ त हामीलाई के लिनुपर्छ, तपाईलाई एलोङ वाइ एक्सिस को के लिनुपर्ने हुन्छ, तपाईको डाइमेन्सन लिनुपर्ने हुन्छ र क्लियर कभर हामीले के गर्नुपर्ने हुन्छ, दुईटै साइडको घटाइदिनु पर्ने हुन्छ र स्पेसिङ हाम्रो कति थियो, यहाँ एक्स एक्सिसमा सही थियो भने स्पेसिङ डिभाइड गरेर अनि प्लस के गर्नुपर्ने हुन्छ, 1 गर्नुपर्ने हुन्छ। त्यसैगरी अब लेन्थ हामी जुन निकाल्नु पर्ने हुन्छ त लेन्थमा जुन डाइरेक्सनको हो त्यसै डाइरेक्सनको हामीलाई लेन्थ लिनुपर्ने हुन्छ। जस्तै एलोङ एक्स मैले कसलाई मानेछु भने एलोङ 3000 mm माइनस क्लियर कभर 2 इन्टु क्लियर कभर भनेको 50 भनेको हाम्रो के हो, क्लियर कभर हो। यो 2 भनेको दुवै 2 ले के रिप्रेजेन्ट गर्छ भने यो दुईटै साइडको क्लियर कभर हो र एउटा साइडको क्लियर कभर कति दिएको छ, 50 mm। त यो हाम्रो क्लियर कभर घट्यो। अनि हुक लेन्थ हामी कति जोडेछौँ, 100 mm हामी हुक लेन्थ जोडेछौँ। अनि डिभाइडेड बाइ यो 1000 भनेको यो जुन हाम्रो mm मा छ त्यसलाई हामी केमा लानको लागि, मिटरमा लानको लागि हामी के गरेछौँ, 1000 लिएर डिभाइड गरेछौँ। त्यसैगरी अब युनिट वेटमा हेरौँ त 12 डी स्क्वायर बाइ 162 त मैले के गरेछु भने इक्वल टु लगाएर डी हामीले अब यहाँ हामी 12 लेखिसकेपछि त हामी त्यही सेललाई के गर्छौँ, दुईचोटि यहाँ के गरेछ मल्टिप्लाई गरेर 162 ले के गरेछौँ हामी डिभाइड गर्दैछौँ। र अब यो क्वान्टिटी अनि एकचोटि म पहिला टोटल लेन्थमा गइरहेको छु। टोटल लेन्थ भनेको केही होइन, यो नम्बर अफ सेक्सन प्लस नम्बर अफ रिबार प्लस लेन्थलाई यदि मल्टिप्लाई गरिदियो भने टोटल के आउँछ, हाम्रो लेन्थ आउँछ। युनिट वेट हामी बुझि नै सक्यौँ। र त्यसैगरी क्वान्टिटी भनेको के हुन्छ भने टोटल लेन्थ अनि युनिट वेटसँग मल्टिप्लाई भइदियो भने हाम्रो के हुन्छ, तपाईँको क्वान्टिटी निस्किहाल्छ। अब म सिधै यो कलममा गइरहेको छु। तपाईँहरू कम्बाइन फुटिङ यसै गरी तपाईँहरू गरिहाल्नुहुन्छ भनेर मलाई आशा छ। र म एकचोटि अब कहाँ गइरहेको छु भने कलममा गइरहेको छु। अब कलममा अलिक एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। म कलमको लागि म एकचोटि कहाँ गइरहेको छु भने स्ट्रक्चर ड्रइङमा पहिला कलमलाई एकचोटि हेरिहालौँ त्यहाँ के भनेछ भने कलममा यो भनेको हाम्रो के हो भने हाम्रो यो के हो, ग्राउन्ड लेभल हो हैन। अनि त्यसपछि यहाँ के भनेछ भने हाम्रो ग्राउन्ड फ्लोर अथवा फिनिश लेभल भनेछ। यसलाई के भनेछ, प्लिन्थ बीम भनेछ। तर हाम्रो ड्रइङमा के छ भने तपाईको प्लिन्थ बीम र ग्राउन्ड फ्लोरको डिस्टेन्स यो जुन थोरै के हुन्छ, तपाईको हार्ड कन्क्रिटहरु जुन हुन्छ हैन, हार्ड कन्क्रिटहरु जुन हुन्छ त्यो तपाईको के हुन्छ भने थोरै थिकनेस एड भएको कारणले गर्दा हाम्रो ग्राउन्ड फ्लोर अलि माथि सरेको हुन्छ, बीम भन्दा थोरै। जति तपाई हार्ड एन्ड कन्क्रिटको थिकनेस हुन्छ त्यति मात्र, त्यही भएर यहाँ थोरै ग्याप हेराएको छ। र अब हामी यहाँबाट कलमको लागि के बुझ्नु पर्ने हुन्छ भने तपाईको यो जुन हाम्रो जोन छ एच बाई जुन, सरी यहाँ एच बाई के दिएको छ भने एच बाई 6 यहाँ एड गरेछ, तर एच बाई 4 हुन्छ। तपाईले म त्यो ड्रइङ हेराउँदै छु, एच बाई 6 हुनुपर्ने। यहाँ तपाईको के हुन्छ भने एच बाई 4 हुन्छ हैन। अनि एच भनेको कति लिनुपर्ने हुन्छ भने हामीलाई एच भनेको प्लिन्थ बीम देखि लिएर, यहाँ हेर्नुस् प्लिन्थ बीम देखि लिएर अनि यो जुन छ नि हाम्रो ग्राउन्ड फ्लोरको जुन स्ल्याबको बीम हुन्छ त्यसको मुनि सम्मको डिस्टेन्स, प्लिन्थ बीम देखि लिएर हाम्रो कहाँसम्मको डिस्टेन्स भने तपाईको यो मानव ग्राउन्ड फ्लोर हामी एक स्ल्याब कास्टिङ गर्छ, एक स्ल्याब मतलब ग्राउन्ड फ्लोरको जुन स्ल्याब हुन्छ त्यो त्यसको लोवर पोर्सन देखि लिएर कहाँसम्मको हुन्छ भने हाम्रो तपाईको प्लिन्थ बीम सम्मको डिस्टेन्स हुन्छ। अनि अर्को कुरा पनि हेर्नुपर्ने हुन्छ तपाईले, यहाँ एउटा कुरा अरु म हेराउँछु कि यो जुन छ हाम्रो टिपिकल डिटेल अफ कलम टर्मिनेटिङ जुन बीम छ, यदि जहाँ हाम्रो टिपिकल डिटेल अफ कलम टर्मिनेटिङ इन बीम भन्नाले के बुझिन्छ भने तपाईको यो जुन हाम्रो कलम कुनै पनि टर्मिनेट हुन्छ भने हैन, त्यति बेला हामीलाई के गर्नुपर्ने हुन्छ भने यहाँ एलडी जुन छ हामीलाई होरिजेन्टली के गर्नुपर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ। अब म तपाईलाई कलममा कसरी, कलम पनि हामीलाई काउन्ट गर्नुपर्ने हुन्छ, कतिवटा कलम छ नम्बर अफ सेक्सनमा लेख्नको लागि। त म पहिला अब कहाँ गइरहेको छु भने कलमको तपाईको कलमको रेन्फोर्समेन्टमा हेर्नुस्। यहाँ यो मानौ C1 हाम्रो के हो भने C1 हाम्रो के हो भने कलम 1 हो, 1 टाइपको कलम हो जसको साइज कति गिभन छ हामीलाई 450 mm × 450
50 mm हैन। अनि एउटा कुरा के बुझ्नु पर्ने हुन्छ भने यो ग्राउन्ड फ्लोरको अब यो कहाँको सेक्सन हो त्यो पनि बुझ्नु पर्ने हुन्छ हैन। ग्राउन्ड फ्लोरको त हो हैन, तर अब कहाँको सेक्सन दिएको रहेछ अनि फर्स्ट फ्लोरमा फेरि यहाँ के गरिदिएछ नम्बर अफ बार के गरिदिएछ डिडक्सन गरिदिएको रहेछ। अनि यसले के रिपोर्ट लेटरल टाई भनेको हाम्रो जुन कलममा टाई हुन्छ नि, टाई जुन हामी लगाउँछौँ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो जुन टाई जुन हुन्छ हाम्रो यो टाई, यसलाई टाई भन्छ, रिङ, जस्ट रिङलाई। त हाम्रो यहाँ के भएछ भने बार के भएछ भने तपाईलाई डिडक्सन भएको छ। त अब बार डिडक्सन भएछ भने हामीले जुन कलमको रिबारको हामी जुन कटिङ गर्छौँ हैन, त्यसको बारेमा पनि ठ्याक्कै यसरी हामीलाई कट गर्नुपर्ने हुन्छ कि त्यहाँ गएर हाम्रो बार वेस्ट नहोस् र त्यहाँ ठ्याक्कै हामी के गरोस् डिडक्ट गर्न पाओस्। र रिबार कट गर्दाखेरि अब हामी ल्याब कसरी दिने भनेर यहाँ हामीलाई गिभेन छ कि टिपिकल डिटेल अफ ल्याब इन स्पेसिफिक इन कलम। हेर्नुस् कुनै पनि बीम होस्, फ्लोर बीम होस्, त्यहाँबाट के छोड्नु पर्ने हुन्छ भने हामीलाई L/4 पार्ट HC/4, HC यहाँ भने चाहिँ SC/4। अब SC भनेको के भयो भने मानौ एकछिनको लागि यो एउटा बीम हो, चाहे तपाईँ ग्राउन्ड फ्लोरको अथवा फ्लोर बीम मान्नुहोस्। अन्त यो बीम हो भने यहाँ यो बीमदेखि लिएर हैन यसको टपसम्मको यो टपसम्मको बीमको जुन हाइट हुन्छ त्यो तपाईलाई आर्किटेक्चरल ड्राइङबाट हामी टोटल हाइट जुन हुन्छ हाम्रो फ्लोरको त्यो त्यहाँबाट हामी लिन्छौँ। र त्योबाट हामीलाई के घटाउनु पर्ने हुन्छ भने हाम्रो यो माथिको जुन थिकनेस अफ बीम हुन्छ, डेप्थ अफ जुन बीम हुन्छ त्यो घटाइसकेपछि हाम्रो के आउँछ भने SC आउँछ। म तपाईहरुलाई एउटा यहाँ म अर्को एउटा जुन मैले हातले बनाएर तपाईहरुलाई हातले बनाएको छु त्यो आधारमा म बुझाउँछु कि कसरी हुन्छ त्यहाँ तपाईको बार बेन्डिङ शेड्युल। कलमको एकचोटि एकदम राम्रोसँग बुझ्नु पर्ने हुन्छ, किनभने कलमको तपाईको कलम नै तपाईको के हुन्छ भने तपाईको मेन स्ट्रक्चर हुन जान्छ। टोटल लोड ट्रान्सफर गर्ने भनेको तपाईको फुटिङमा कलमले नै हो। जस्तै मैले त्यही कलम ल्याछ, कलम C1 नै ल्याछ मैले, जसको के छ भने तपाईको C1 को डाइमेन्सन कति दिएको छ भने 450 mm हैन, अनि त्यो 450 mm दिएको छ। हेर्नुस् एकचोटि राम्रोसँग हेर्नुस् तपाईहरु, अनि ठ्याक्कै यो फिगरबाट बुझ्न सकिन्छ। हेर्नुस् यो एउटा के हो भने हाम्रो 2 स्टोरी बिल्डिङ हो। 2 स्टोरी म यो पहिला फिगर कसरी बनाएको छु भनेर पनि बुझिहाल्नुस्। यो जुन तपाईको यो डार्क पोर्सन जुन देखाइएको छ, यो साइडको ब्ल्याक पोर्सन जुन देखाइछ, यो म जस्ट यो बीमबाट म यहाँसम्म के हेराएको छु कलम हेराएको छु। अनि त्यसपछि यो जुन छ यो मुनि भनेको प्लिन्थ बीमको मुनिको जुन डिस्टेन्स हामी कहाँबाट लिन्छौँ सेक्सनबाट लिन्छौँ। र यो डिस्टेन्स हामी लिइसकेपछि र प्लिन्थ बीम मानौ प्लिन्थ बीमको हाम्रो टपसम्म डिस्टेन्स आइसकेपछि हामीलाई के गर्नुपर्ने हुन्छ भने कुनै पनि रिबार, जस्तै हामीसँग यहाँ के छ भने तपाईको 4 तिया 12 वटा के छ रिबार छ हैन। त 12 वटा रिबारमा के गर्नुपर्ने हुन्छ भने 6 वटा रिबार यो जोनमा ल्याप गर्नुपर्ने हुन्छ, किनभने यहाँ हामी एउटा जोन पाउँछौँ अनि अर्को 6 वटा कहाँ ल्याप गर्नुपर्ने हुन्छ हामीलाई सेकेन्ड जोनमा ल्याप गर्नुपर्ने हुन्छ। किनभने के भनेछ भने कलमको ल्याप कन्डिसनमा के भनेछ भने मोर देन 50% ल्याप हामीलाई के हुनु पर्यो, हुनु भएन। मोर देन 50% ल्याप हुनु भएन। त हामी मोर देन 50% ल्याप हुनु भएन भने यहाँ 12 वटा छ भने हामी के गर्छौँ 6 वटा यहाँ ल्याप गर्छौँ र 6 वटा के गर्छौँ यहाँ ल्याप गर्छौँ। तर यो कलममा के गरेछ भने यो दुईटा बारलाई के गरेछ तपाईको यो स्ल्याब माने यो हाम्रो ग्राउन्ड स्ल्याब हो भने ग्राउन्ड स्ल्याबको माथि यल्डी गएर यहाँ हेर्नुस् राम्रोसँग, यो मानौ रिबार आउँछ तपाईको फुटिङबाट रिबार आउँछ, यो भित्रको रिबार हेर्नुस् यो रिबार आउँछ र यस स्ल्याबबाट कति छ हामी यल्डी सम्म के गर्छौँ हामी छोड्दिन्छौँ। कुन रिबारलाई छोड्छौँ मैले पहिला पनि भने थिए कि तपाईलाई यदि डिडक्सन गर्नु छ बार भने कुन प्रोसेस लगाउनु पर्छ भने तपाई कुनै पनि स्ल्याबको के गर्नुस् माथि यल्डी भाग छोड्दिनुस् र त्यसपछि के गर्नुस् भने यो बिचबाट, जस्तै मैले के गरेछु भने यो डार्क लाइन हेर्नु ब्ल्याक लाइन हेर्नुहुन्छ तपाई, यो दुईटा रेड लाइनको बिचमा जुन छ डार्क लाइन, यो दुईटाको बिचबाट मैले एउटा के गरेछु सिङ्गो डन्डी निकालेछु। त यसरी हामीलाई के गर्नुपर्ने हुन्छ डिडक्सन गर्नुपर्ने हुन्छ हैन। त अब हामीलाई अर्को पनि कुरा यहाँ बुझ्नु पर्ने हुन्छ कि यो प्लिन्थ बीम हाम्रो हैन, त प्लिन्थ बीमबाट हामीलाई HC/4 डिस्टेन्स
SC/4 डिस्टेन्स के गर्नुपर्ने हुन्छ छोडेर त्यसपछि मात्र के गर्नुहुन्छ हामीलाई ल्याब प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै A1 भनेको के मैले रिप्रेजेन्ट गरेछु भने यो जोन 1 मा ल्याब हुने रिबार हो। त मैले जोन 1 मा ल्याब हुने रिबारलाई मैले कहाँ लगे, यहाँदेखि रिबार गएपछि L/4 पार्ट के गर्यो, सरी SC/4 पार्ट के गर्यो यहाँसम्म गयो, त्यसपछि के भइदिएछ यो ल्याब भइदिएछ। यति डिस्टेन्स, यतिको डिस्टेन्स के हुन्छ हाम्रो LD हुन्छ। तपाईं 50D युज गर्न सक्नुहुन्छ। र यो जुन मैले हेराएछु कि यो प्लिन्थ बीम देखि लिएर स्ल्याबको टपसम्म हेर्नुस्, यहाँ एकदम तपाईं टपसम्म हेर्नुस्, टपसम्मको डिस्टेन्स कति गिभन छ 3 मिटर। मैले आर्किटेक्चर ड्राइङबाट यो लिएको हो। त अब SC भनेको के हो भने मैले यहाँ नोटमा तपाईहरुलाई प्रोभाइड गरेको छु। SC भनेको के हो भने SC इक्वल टु जति हाम्रो हाइट छ फ्लोरको त्यो माइनस डेप्थ अफ बीम। अब यहाँ डेप्थ अफ बीम मैले के मान्दिएको छु भने 500, तपाईको ड्राइङमै यही ड्राइङमा दिएको छ, त्यही भएर द गिभन डेप्थ अफ बीम इज मैले यहाँ के लेखेको छु भने 500 mm। त SC को भ्यालु कति आउँछ, H को भ्यालु हाम्रो 3 मिटर छ हैन। यहाँ मैले लेखेको छु ड्राइङबाटै लेखेको यो 3 मिटर छ। 3 मिटरबाट हामी कति घटाउनु पर्ने हुन्छ भने तपाईको 500 mm घटाइदिनु हुन्छ भने तपाईको के आउँछ SC आउँछ। र त्यो SC लाई तपाई 4 ले डिवाइड गरिदिनु हुन्छ भने यहाँदेखि लिएर यहाँसम्मको के आउँछ डिस्टेन्स आउँछ। यहाँसम्म त बुझ्नु भयो होला तपाईहरुले। हेलो छैन सर, बुझ्नु भएन सर? सर एकपल्ट रिपिट गरिदिनु पर्यो सर, सर्ट फर्ममा हुन्छ नि। बुझिएन सर। एक्चुअली रिपिट गरिदिनु होला। मैले त्यही ड्राइङबाट जुन मैले तपाईहरुलाई ड्राइङ हेराए हैन, त्यही ड्राइङबाट म यो लिएको हो। यहाँ के छ भने तपाईको 12 वटा रिबार छ हैन, 12 वटा रिबार छ। त्यो मध्ये यो 6 वटा जुन रिबार छ मैले जसलाई रिप्रेजेन्ट केले गरेछु छु, यो ALD भनेको A भनेको 20 mm को हैन, LD भनेको मैले जस्ट के रिप्रेजेन्ट गरेछु त्यो रिबार जुन स्ल्याब माथि LD गएर मतलब के भइहाल्छ टर्मिनेट भइहाल्छ। मैले त्यसलाई के रिप्रेजेन्ट गरेछु ALD। र BLD भनेको किन रिप्रेजेन्ट गरेछु भने यो यसको जुन छेउको रिबार छ यो भनेको B भनेको 16 mm को रिबार हो B भनेको, र त्यो 16 mm को रिबार पनि फ्लोरको LD भागमा गएर के भएछ टर्मिनेट भएछ। त मैले त्यसलाई के मानेको छु BLD। त ALD मान्नुस् यो साइडको, BLD मान्नुस् यो साइडको। यो दुईटा रिबारलाई मैले फुटिङबाट लगेर कहाँसम्म लगेको छु भने स्ल्याबको टपसम्म लगेको छु। यो दुईटा रिबार त्यो मध्ये यो जुन छ हेर्नुस् यहाँ मैले नाम पनि लेखिदिएको छु, यो भनेको ALD हो, यो भनेको के हो BLD हो हैन। त ALD मतलब के भयो 20 mm को रिबार जुन स्ल्याबको तपाईको मतलब जुन जति बेला स्ल्याब कास्टिङ हुँदै राख्छ त्यति बेला नै यो LD हालेर हामीले के गर्नु पर्ने LD छोड्नु पर्ने हुन्छ। र त्यो LD सम्म गएको कारणले गर्दा मैले जस्ट यसलाई रिप्रेजेन्ट गरेछु ALD। ALD ले के रिप्रेजेन्ट गर्यो 20 mm को डाया हो र LD माथिसम्म गएर टर्मिनेट भएछ। त्यसैगरी यो साइडको पनि सेम हो, यो साइड ALD र यो BLD हो। त अब म के भन्न गइरहेको छु भने तपाई यति मात्र हेर्नुस् कि ALD भनेको 20 mm को जुन रिबार छ हाम्रो ALD यो 20 mm को रिबार हो, यो गएर कहाँ टर्मिनेट भएछ त स्ल्याबको टपमा। अब यसको लेन्थ हामी जुन पत्ता लगाउँछौं ड्राइङबाट हामी पत्ता लगाउँछौं, त यसको जस्ट के यहाँ ड्राइङमा हेर्नुस् तपाई एकछिन मलाई यो अलि PDF अर्को खोल्नु पर्ने हुन्छ। यहाँ यो अलि कलम राम्रोसँग बुझिदिनु होला तपाईहरु। यहाँ हेर्नुस् म सेक्सनमा गइरहेको छु पहिला। यहाँ हामीलाई सुरुमा यहाँबाट एकचोटी एकदम राम्रोसँग यो हेर्नु होला। सुरुमा हामीलाई प्लिन्थ लेभल सम्मको लागि हामीले जुन डिस्टेन्स पत्ता लगाउनु पर्ने हुन्छ त्यो यहाँबाट लगाउनु पर्ने हुन्छ। हेर्नुस् यो रिबारको डिस्टेन्स लेन्थ हाइट त LD, यो जुन डिस्टेन्स छ यहाँदेखि लिएर LD प्लस यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति छ 1000 प्लस 450। यो कहाँसम्म हामी पुगिसक्यौं LD प्लस फेरि कति छ हामीसँग 1000 प्लस के छ 450। यो कहाँसम्मको डिस्टेन्स भयो तपाईको PCC लेभल देखि लिएर प्लिन्थ बीमको टपसम्मको के भयो तपाईको यो डिस्टेन्स भयो। यति यो डिस्टेन्स तपाईलाई अहिले एकछिनको लागि तपाई याद राख्नुस्, अनि म त्यसपछि त्यहाँ हेराउँछु तपाईलाई त्यो PDF खोलेर हेराउँछु। अब किनभने यहाँ के छ भने तपाई यहाँ दुईटा PDF खोल्नु पर्ने हुन्छ, त्यही भएर हल्का टाइम लाग्छ।
यहाँ हेर्नुस् अब म के गरेछु भने यो जुन हेर्नुहुन्छ नि तपाईहरु यो मैले यहाँ प्लिन्थ यो जुन हुन्छ यो टप जुन हेराएको छु मैले हैन यो प्लिन्थ बीमको के हो टप लेभल यो मान्नु एउटा बीम हो जुन प्लिन्थ बीमको यो प्लिन्थ बीमको टप लेभल हो त हेर्नुस् यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हामीसँग कति आइसकेछ त एलडी प्लस 1000 प्लस 450 यो हो हाम्रो हैन यो हो हाम्रो 450 अब हामीलाई कहाँ पुग्नु छ त यहाँसम्म पुग्नु छ यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हामीलाई कति गिभन छ क्वेशन यहीमा 3 मिटर त एलडी प्लस 1000 प्लस 450 फेरि एलडी जोड दियो भने तपाईको के आउँछ यो यसको डिस्टेन्स आउँछ अब हेर्नुस् है फर्मुला यही राख्नु पर्ने हुन्छ तलको हाम्रो के थियो भने प्लिन्थ लेभल सम्म यो सम्मको डिस्टेन्स हामीलाई कति थियो भने एलडी प्लस 1000 प्लस 450 जुन मैले ड्राइङबाट भने है त्यसपछि तपाईको यहाँ यो ग्राउन्ड यो प्लिन्थ बीम देखि लिएर यो स्ल्याब सम्मको डिस्टेन्स कति छ 3 मिटर त मैले त्यही प्लस के गरे 3 मिटर गरे अनि माथि कति छोडेको छ हाम्रो एलडी भाग हामीलाई के गरेछ छोडेको छ हैन त यसको हाइट लेन्थ कति आयो त सुरुदेखि भन्दाखेरि एलडी प्लस 1000 प्लस 450 प्लस 3 मिटर फेरि एलडी अब एलडी छ हैन अब एलडी यदि तपाईको 16 एमएम को डन्डी छ भने 60 * 16 गर्नुस् यदि 20 एमएम को रिबार छ भने तपाई 60 * के गर्नुस् तपाई 20 गर्नुस् त यो दुईटैको हाम्रो डिस्टेन्स आयो कि आएन बुझ्नु भयो सर हेलो यस सर बुझ्यो सर हजुर सर बुझ्यो सर हेलो सर बीम को पनि चाहिँ एड गर्नु पर्यो हैन बीम को लेन्थ पनि एलडी प्लस 1000 प्लस हैन 450 थियो हैन यो बीम को त्यसपछि त्यो बीच को त्यो डिस्टेन्स थियो नि हैन त्यो यो प्लिन देखि हैन त्यो माथिको बीम सम्मको त्यो बीम को पनि त्योमा एड गरेर त्यसपछि डेभलपमेन्ट दिनु पर्छ हैन हजुर सर एलडी को एक्सएलमा गर्दा जोड्ने मैले साइडमा क्याल्कुलेसन गर्नु नि सर एकचोटी पुरै डन्डी जुन माथिसम्म जान्छ नि त्यो डन्डी एक्सएलमा एक्सएलमा गर्नु पर्छ जस्ट यो हैन त हुन्छ सर हुन्छ म एक्सएलमै गराउँछु तपाईहरुलाई अहिले म गर्छु एक्सएलमा त्यसैगरी A2 भनेको के हो भने A2 भनेको के हो भने त्यो रिबार हो जुन जोन 2 सम्म पुगेको छ A2 भनेको त्यो रिबार हो जुन जोन 2 सम्म पुगेको छ हेर्नुस् त्यो रेड लाइन कहाँसम्म गएको छ भने यहाँ देखि लिएर हजुर हेलो ल सर हेर्नुस् सर यो लोअर टाइ बीम जुन छ नि प्लिन्थ लेभलको जुन टाइ बीम छ नि हजुर हजुर सर आवाजै सुनिएन सर त्यसको एलडी र यो स्ल्याब भन्दा माथिको एलडी को साइज सेम हो सर कि फरक हो के भन्नुभयो सर हो सर एकचोटी यो हेर्दिनु पर्यो सर यहाँ के भनेछ भने यो ड्राइङले के प्रोभाइड गरेछ तपाईले म एकचोटी हजुर सर हेलो ठीक छ सर म यहाँ भनिरहेछु तपाईलाई सेम हो सेम सेमै हो सर म त्यो कुरा यहाँ हेराउँछु यहाँ एलडी कसरी डिनोट गरेछ भने सर हजुरले यो ड्रइङ हामीलाई नि दिएर अनि त्यसरी सँगै गराउँदाखेरि झन् इफेक्टिभ हुन्थ्यो होला सर ए हुन्छ सर हुन्छ अब देखाउनुहुन्छ अनि देखिदैन यहाँ के हेर्नु सर है यो स्ट्रक्चरमा के भनेछ भने यहाँ हेर्नु सर डेभलपमेन्ट लेन्थ एलडी हैन डेभलपमेन्ट length LD for the different dia of bar for the concrete mix M25 shall be provided 50 into dia of bar मतलब जहाँ जहाँ तपाईको M25 ग्रेड अफ कंक्रीट युज हुन्छ त्यहाँ तपाई के युज गर्नुस् भने 50 into dia of bar युज गर्नुस् भनेर भन्दिया छ हैन मतलब 50 into dia of bar अनि यही LD कहाँ हेराको छ भने यही हेराउँदैछु एकछिन म भन्छु हेलो यो जुन तपाई भन्नुभयो नि यसको त्यो के भन्छ त्यसलाई यो स्प्रेडशीट र ड्रइङको लागि हेर्नु नेशनल इन्जिनियर एसोसिएसन नेपालको जुन पेज छ त्यसमा गएर थर्ड डेकोमा खोल्नु 24 देखि 48 घण्टा
हेलो सर धेरै त्यो भयो सर डिस्टर्ब रिहान गरेर राख्नु यार सबै सर एकपल्ट तपाईँ भनिदिनु न म्युट गर्न सबैलाई यो ड्रइङमा स्ट्रक्चर ड्रइङमा यहाँ एकदम दिएकै छ के दिएछ भने यदि तपाईँ कुनै पनि दुईटा रिबारलाई हैन यो दुईटा तलबाट आएको रिबार हो हैन यो रिबार यहाँ तपाईको यो फ्लोरमा आएर के भइसकेछ टर्मिनेट भइसक्यो भने यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स यल डेभलपमेन्ट लेन्थ यहाँ लेख्दैछ हैन त डेभलपमेन्ट लेन्थ जहाँ पनि युज हुन्छ भने यहाँ यो ड्रइङ अनुसार यसको स्पेसिफिकेसनको आधारमा कि तपाईले के गर्नुपर्ने हुन्छ भने त्यतिकै डेभलपमेन्ट लेन्थ प्रोभाइड गर्नुपर्ने हुन्छ चाहे त्यो कलम होस् चाहे त्यो बीम होस् चाहे त्यो टर्मिनेटिङ पोइन्ट होस् चाहे तपाईको फुटिङमा एलडी होस् त यो त्यो आधारमा हामीलाई गर्नुपर्ने हुन्छ त्यही भएर म त्यही कन्सेप्टको आधारमा गइरहेको छु ल सर बुझ्नु भयो होला सरले हेलो त्यो ड्रइङ चाहिँ पीडीएफ मा पठाउँदा अलिकति इफेक्टिभ हुन्छ के हेलो यो ड्रइङ पीडीएफ बनाएर पठाइदिनु अनि इफेक्टिभ धेरै हुन्छ के तपाई जदा हामीले पनि यहाँ ड्रइङ प्र्याक्टिस गर्दा ठिक हुन्छ सुनिराख्नु भएको छ बुझ्नु भयो होला सर हेलो ल सर अब मैले के गरे भने अब यही कलम म तपाईले हजुर यो ड्रइङ पनि प्रोभाइड गरिदिनु सर सर मैले सर हामी ड्रइङ प्रोभाइड गरिदिरहेको छु च्याटमा पनि लिंक र तपाईको टेलिग्राम ग्रुपमा पनि है अनि क्लास शान्तिपूर्वक त्यो सबैजना बस्दिनु धेरै डिस्टर्ब भयो आज एकचोटी अब सबैजना एकचोटी सुनिदिनु म यही कलम जुन छ नि यसकै म त्यहाँ तपाईको जुन हातले बनाएको छ पीडीएफ हैन सुरुमा म त्यही बुझाउँछु किनभने यहाँ तपाईको सेक्सन मात्र छ यो यस्तो टाइपको सेक्सन हो कुनै पनि कलमलाई होरिजेन्टली काटेर टपबाट टप भ्यू देखाइएको यो सेक्सन हो किनभने तपाईको टप भ्यू यदि हेर्नु छ भने कलमको तपाईलाई होरिजेन्टली के गर्नुपर्ने हुन्छ काट्नु पर्ने हुन्छ र एउटा कन्फ्युजन नहुनु होला तपाईहरु कि मतलब जुन छ तपाईको यो जुन सेक्सनहरु जुन छ हैन यही सेक्सनहरुमा तपाईले नम्बर अफ टाई अनि लंगिट्युडिनल बारहरुको टोटल डिस्क्रिप्सन तपाईहरुलाई के यहाँ के हुन्छ गिभेन हुन्छ त अब म तपाईलाई पहिला सुरुमा यो तपाईको पीडीएफबाट म हल्का बुझाउन चाहन्छु त्यसपछि यही कुरा म के कहाँ लेख्छु तपाईलाई एक्सेलमा लेख्छु हेर्नुस् त अब यो एएलडी र बीएलडी को कुरा बुझिसक्नु भयो होला तपाईहरु अब मैले लेखेछु यहाँ A2 र A2 लेखेछु यहाँ के लेखेछु A1 र A1 त A2 ले के रिप्रेजेन्ट गर्छ भने त्यो बार र A ले रिप्रेजेन्ट गर्छ 20 mm को रिबार हैन A2 ले रिप्रेजेन्ट गर्छ 20 mm को रिबार सेकेन्ड जोन भनेको यो हाम्रो फर्स्ट जोन भयो भने यो हाम्रो के हो सेकेन्ड जोन त सेकेन्ड जोनमा गएर के भएछ ल्याप भएछ भनेर A2 ले रिप्रेजेन्ट गर्छ A2 ले के रिप्रेजेन्ट गर्छ भने तपाईको कि त्यो बार 20 mm को बार जुन ल्याप जोन 2 मा गएछ हेर्नुस् अब यसको हामीलाई लेन्थ चाहियो भने सिम्पल छ हैन यहाँ सम्मको डिस्टेन्स मैले तपाईहरुलाई सेक्सनबाट के भने थिए भने एलडी प्लस 1000 प्लस 450 यहाँ सम्म आइपुग्यो हैन अनि यहाँ सम्म आइपुग्दाखेरि यहाँ देखि लिएर यहाँ सम्मको डिस्टेन्स हाम्रो कति छ 3 मिटर त प्लस के गर्ने 3 मिटर गर्ने हैन अनि प्लस SC/4 अनि प्लस के गर्दिने हामी एलडी गर्दिएपछि यो जुन जोन 2 सम्म तलबाट जुन पीसीसी लेभलबाट जुन तपाईको रिबार आउँछ त्यो कहाँ पुग्यो हाम्रो जोन 2 सम्म त्यसलाई मैले के रिप्रेजेन्ट गरेछु A2 रिप्रेजेन्ट गरेछु A2 भनेको 20 mm को रिबार सर HC/4 बुझिएन कि सर SC/4 भनेको केही हैन सर तपाईको हाइट अफ फ्लोर जुन गिभेन हुन्छ नि हाइट अफ फ्लोर जुन गिभेन हुन्छ म यहाँ तपाईहरुलाई हेराउँछु जति बेला म त्यो ड्राइङ खोल्छु त्यति बेला हेराउँछु यहाँ हेर्नुस् है यो यहाँ एकचोटी यही हेरिहाल्नुस् यो जुन छ नि ह्याच पोर्सन जुन गरेछ यसलाई बीम मानेछु मैले हैन त
यो बीमदेखि लिएर हैन यो फ्लोरसम्मको डिस्टेन्स के हो एचसी। त हाम्रो जुन हाइट अफ जुन फ्लोर गिभन हुन्छ, हाइट अफ फ्लोर कसरी गिभन हुन्छ भने यो बोटम प्लिन्थ लेभलको प्लिन्थ बीमको टप लेभलदेखि लिएर स्ल्याबको टप लेभलसम्मलाई के भन्छ हाइट अफ फ्लोर। त हाइट अफ फ्लोर कति छ 3 मिटर हैन। अनि मानुस यो बीम तपाईको कति हो 50 सेन्टीको हो भने त्यो एचसी को भ्यालु कति आउँछ 3 मिटर माइनस 50 सेन्टी गरिदिनु भने 250 सेन्टी तपाईको हाइट आउँछ। त्यो भनेको के हो एचसी हो। त्यो एचसी मतलब केही हैन हाइट अफ फ्लोर माइनस यहाँ जति डेप्थ अफ बीम युज हुन्छ त्यति घटाइदिनु भयो भने त्यो आउँछ तपाईको के एचसी आउँछ। र यो एचसी लाई तपाईले के गर्नुपर्ने एचसी डिवाइडेड बाइ 4 पार्ट छोडेर के गर्नुपर्ने हुन्छ तपाईलाई कलममा ल्याप गर्नुपर्ने हुन्छ। यति हो सर। र अर्को पनि कुरा यहाँ बुझ्नु पर्यो कि जुन तपाईको जोन 1 मा ल्याप भएको हुन्छ रिबार हैन त्यो सिधै गएर कहाँ टर्मिनेट गर्नुपर्ने हुन्छ। अब यदि 2 स्टोरी को बिल्डिङ हो भने तपाईलाई एकैचोटी लास्ट जुन स्ल्याब हुन्छ हाम्रो स्ल्याबको बीम हुन्छ त्योमा गएर के गर्नुपर्ने हुन्छ हामीलाई टर्मिनेट गर्नुपर्ने हुन्छ। र जुन जोन 2 मा आएको हुन्छ त्यसलाई पनि कहाँ गएर टर्मिनेट गर्नुपर्ने हुन्छ हामीलाई फेरि त्यही बीममा गएर के गर्नुपर्ने हुन्छ लास्ट बीममा गएर टर्मिनेट गर्नुपर्ने हुन्छ। र अब यहाँ तपाईहरु एउटा क्वेशन सोध्नुहुन्छ कि कन्सेप्ट के छ भने मतलब नट मोर देन 50% ल्याप हुनुपर्छ। तर यो केसमा के छ भने हेर्नुस् है यहाँ एएलडी बीएलडी एएलडी बीएलडी एएलडी बीएलडी एएलडी बीएलडी यो भनेको 8 वटा जुन रिबार छ 8 वटा रिबार एलडी वाला जुन रिबार छ त्यो रिबार कहाँ गएर टर्मिनेट भइहाल्छ हाम्रो फर्स्ट स्ल्याबको टपमा गएर टर्मिनेट भइहाल्छ। त बाँकी कति वटा रिबार बच्यो त 4 वटा हामीलाई रिबार बच्यो। त त्यसलाई के गर्नुपर्ने हुन्छ भने हामीलाई डिभिजन किनभने अब यो टर्मिनेटै त्यहाँ हुन्छ भने यदि तपाई यहाँ पनि ल्याप दिनुभयो अनि फेरि यहाँ पनि यो एज अ ल्यापकै कन्डिसन युज हुन्छ हैन यहाँ पनि ल्याप दिनुभयो फेरि तपाई के गर्नुभयो यहाँ पनि ल्याप दिनुभयो। यो के भयो दुई चोटी ल्याप भयो त अनइकोनोमिकल पनि भयो अनि त्यसपछि ल्याप धेरै भयो भने तपाईको के भयो त्यो स्ट्रक्चर वीक पनि भयो। र अर्को कुरा तपाई यदि मान्नुस् यो एउटा 2 स्टोरी को बिल्डिङ हो मान्नु भोलि सेकिङ भयो हैन त सेकिङ भयो भने तपाईको के हुन्छ भने तपाईको त्यही के भन्छ भने त्यसलाई सर्ट कलम जुनहरु इफेक्टहरु आउँछ। सर्ट कलम जस्तै तल किन सर्ट कलम जेनरली फुटिङ लेभलमा देखिन्छ किनभने मोमेन्ट अफ इनर्सिया तपाईको के हुन्छ बडी यता तलतिर बडी मोमेन्ट अफ इनर्सिया के हुन्छ जेनेरेट हुन्छ। त्यही भएर बरु हामी के गर्ने अलि माथि नै के गर्ने तपाईको ल्याप दिने यहाँ नदिने किनभने जगलाई हामीलाई के गर्नुपर्छ सक्दो हामी के गर्ने भने तलको जुन फ्लोरहरु हुन्छ त्यसलाई बलियो बनाउनु पर्ने हुन्छ। त त्यही भएर मैले के गरे भने यो 8 वटा रिबार जुन छ एएलडी बीएलडी हेर्नुस् यहाँ 8 वटा रिबार यो गएर स्ल्याबमा त टर्मिनेट भइहाल्यो। अब बाँकी कुन बच्यो हामीलाई 4 वटा जुन कर्नरको त मैले के गरे त दुईटालाई मैले जोन 2 मा पठाइदिए र दुईटालाई यो अल्टरनेट फेरि राख्नु पर्ने हुन्छ। यो हैन कि यसलाई A1 र यसलाई A1 मान्न मिल्दैन किनभने अल्टरनेट राख्नुस् त अल्टरनेट राख्दाखेरि यो कर्नर र यो कर्नरको मैले कहाँ गरे जोन 1 मा ल्याप गरे र यसलाई मैले कहाँ ल्याप गरे तपाईको जोन 2 मा गएर ल्याप गर्दिए। र यो हेर्नुस् फर्स्ट फ्लोर हेर्नुस् है यो फर्स्ट फ्लोर को कहाँको सेक्सन हो त्यो पनि बुझ्नु पर्ने हुन्छ। यो फर्स्ट फ्लोर को त्यहाँको सेक्सन हो ठ्याक्कै ल्याप जोनमा तपाई काट दिनुस्। ल्याप जोनमा काटिसकेपछि तपाईले यो 3 वटा के पाउनुहुन्छ तपाई यो रिबार पाउनुहुन्छ किनभने मान्नुस् यदि ल्याप जोन h/4 पार्टमा काट्नु भयो भने एलडी को तल काट्नु भयो भने तपाई यो 6 वटा सबै रिबार देखिन्छ हैन। तर जहिले पनि यो कलमको सेक्सन काट्दाखेरि तपाई के गर्नुस् ठ्याक्कै ल्याप जोनमा काट दिनुस्। त्यो जोनमा काटेको यो हामीलाई सेक्सन गिभन छ ड्राइङमा। फेरि एकचोटी बुझ्नुस् यो सेक्सन कहाँको हो भने ल्याप जोनमा काटेको सेक्सन हो किनभने ल्याप जोनबाट थाहा हुन्छ कि कुन डन्डी टर्मिनेट भएछ कि छैन भनेर किनभने अब मान्नुस् एलडी को मुनि तपाई काट्नुहुन्छ भने सेम यस्तै देखिन्छ। त्यही भएर हामी कहाँ काट्छौं यसलाई कलमलाई त ल्याप जोन भित्र काट्छौं र ल्याप जोनमा हामीलाई थाहा भइहाल्छ कि डन्डी टर्मिनेट भएछ कि नै। र यो सी भनेको के हो भने हेर्नुस् मैले यहाँ नोटमा लेखेछु सी भनेको पनि के हो 20 mm कै हो तर त्यो रिबार हो जुन दुईटा एलडी को बीचबाट के हुन्छ त्यो रिबार निस्किन्छ त्यसलाई मैले के मानेछु सी मानेछु। अब म यही आधारमा के गर्छु भने तपाईहरुलाई म एक्सेलमा के गर्छु त्यो एस्टिमेट गर्छु। सर जोन 2 मा कतिवटा रिबार हाम्रो हुने भयो जाने भयो सर फुटिङबाट? सर जोन 2 मा तपाईको रिबार जाने भयो हैन तपाईको जोन 2 मा रिबार दुईटा जाने भयो दुईटा तपाईको कहाँ बस्नु भयो तल बस्ने भयो किनभने अर्को जुन 8 वटा रिबार त मागियै रहेछ तपाईको यहाँ 8 वटा सरी
यो 8 वटा रिबार त यहाँ मागिरहेछ कि मलाई कहाँ टर्मिनेट गराउनु पर्छ भने स्ल्याबको माथि। त अब यो मान्नुस् यसलाई यदि दुईटालाई मान्नु 8 वटा छ, यहाँ 4 वटाले तपाईँ मुनि गरिदिनुहुन्छ हैन, 4 वटाले मुनि गर्नुहुन्छ भने त्यो त मिल्दैन, किनभने तपाईँ मुनि गर्नुहुन्छ भने 8 वटैलाई गर्नुपर्ने हुन्छ र यतिकै नजिकमा ल्याब भयो भने त्यो के भयो तपाईको विक हुने भयो। त्यही भएर मैले के गरे यसलाई टर्मिनेट कहाँ गराइदिए त एलडी मै छोड्दिए र त्यसपछि र इकोनोमिकल पनि तपाईको भयो कि मतलब जुन छ वेस्ट पनि भएन तपाईको, मतलब वेस्ट भएन किनभने दुईचोटी ल्याब भयो भने तपाईको 20 mm को रिबार छ, त्यसै मतलब 8 मिटर भनौं न 1 मिटर 20 सेन्टी हुन्छ तपाईको एलडी सरी यदि 60 ले गयो भने हैन, यदि तपाईं 50 ले जानुभयो भने 1 मिटर हुन्छ। त 8 मिटर रिबार तपाईको के हुने भयो त्यसै वेस्ट हुने भयो र स्ट्रङ पनि भएन किनभने नजिकै तपाईको के भयो यहाँ ल्याब भयो। हेर्नुस् तपाईं यहाँको ल्याबलाई मैले यो जोन 2 मा पनि छुन दिएको छैन, मैले सिधै कहाँ लगिदिए यहाँ माथि लगिदिए र एकैचोटी किनभने धेरै डिस्टेन्स पनि आउँदैन। तपाईको जुन जोन 2 मा जान्छ 20 mm को जुन रिबार जान्छ त्यसको तपाईको जुन भ्यालु आउँछ त्यही 7 मिटर 60 सेन्टी जति भ्यालु आउँछ र यसको जुन छ तपाईको यो A1 को जुन लेन्थ आउँछ त्यो 4 मिटर 60 सेन्टी आउँछ। त 7 मिटर रिबार हामी मजाले प्लेसिङ पनि गर्न सक्छौं, केही प्रब्लम पनि हुँदैन। यहीको आधारमा म तपाईलाई के गर्छु अब यहाँ बीबीएस गर्छु। अब यहाँ के लेख्नु पर्यो भने हेडिङमा पहिला लेख्नु पर्ने हुन्छ CO यो कलम लेख्नुस् र यसलाई यहाँ दिएर यसलाई के गर्नु पर्ने हुन्छ हल्का बोल्ड गर्नु पर्ने हुन्छ। अब कुन टाइपको कलम हो त पहिला लेख्नुस् यहाँ C1 ब्रैकेट दिनुस्, त्यसको साइज दिइहाल्नुस् 450 mm सरी 450 mm इन्टु के भयो भने तपाईको 450 mm यो भनेको हाम्रो के भयो कलम 1 भयो। अब कलम 1 मा डायमिटर अब त कलम 1 भयो। अब कलम 1 मा त डिफरेन्ट टाइप अफ डायमिटर छ, त हामीले के मानेछौ एउटाले मानेछौ ALD त मैले त्यही दिए ALD अनि त्यसपछि अर्को मैले के मानेछु त BLD त मैले त्यही दिए, सरी पहिला 20 को गरिहाल्नु ल ठिकै छ केही हुँदैन। त्यसपछि मैले अर्को के मानेछु भने तपाईको यसमा A2 मानेछु त मैले त्यही रिप्रेजेन्ट गरे A2 र अर्को के मानेछु मैले त B2 मानेछु सरी A1 B2 A1 सरी के छ भने B2 यहाँ छदै छैन त A1 राख्नुस्। हेर्नुस् अब हेर्नुस् ALD ए मैले के भनेछु ALD भनेको A ले के रिप्रेजेन्ट गर्यो भने तपाईको यहाँ मैले एकछिनको लागि यहाँ लेख्न सकिन्छ कि A इक्वल टु 20 mm शिफ्ट अनि एन्ड सर जस्तै हाम्रो त्यसमा चाहिँ टोटल 12 वटा डन्डिसन छ हैन, त्यसमा मैले 6 वटा रिबार चाहिँ जोन 1 मा ल्याब गर्ने र 6 वटा चाहिँ जोन 2 मा गर्न मिल्दैन सर त्यसरी। त सर यहाँ केस के छ भने त्यो पनि हेर्नु पर्ने हुन्छ सर। केस के मागिरहेछ भने यो ड्राइङमा हेर्नुस् त केस के भनिरहेछ 8 वटा तपाईको डन्डी तपाईको मतलब सेकेन्ड जोनमा तपाई 6 वटा कसरी म अर्को त्यो कन्सेप्ट मतलब अर्को म एक्जाम्पल लिन्छु त्यहाँबाट त्यसको लागि। तर यो यसको ALD र यो दुईटा बार यो दुईटा बार र यो दुईटा बार र यो दुईटा बार बिचबाट के निस्केछ यो बार यो त दुईटा टर्मिनेट भइहाल्छ तपाईको। त कहाँ गएर टर्मिनेट गरिदिएछ त ग्राउन्ड फ्लोरको फर्स्टैमा टर्मिनेट गरिदिएछ हैन। तपाईले यहाँ 6 वटा गर्नुभयो हैन, यहाँ तपाई 6 वटा गर्नुभयो भने यो रिबारहरु पनि यसमध्ये पनि रिबारहरु यहाँ ल्याप हुन्छ नि हैन। त तपाईको नजिक ल्याप भयो भने त्यो पनि त विकै हो। त्यही भएर मैले के गरे भने यसलाई जहाँ जान्छ तपाईको टर्मिनेट मैले त्यही के गरे टर्मिनेट गराइदिए। र यो के छ भने यो त्यसै तपाईको के भने टर्मिनेट कन्डिसन हो। एलडी किन छोड्नु पर्यो भने पनि बुझ्नुस्। यो एलडी यस कारणले गर्दा छोड्नु पर्ने हुन्छ। मैले अस्ति तपाईको बेन्डिङ मोमेन्ट डायग्राम पनि हेराएको थिए कि यसरी हाम्रो के हुन्छ यसरी गएको हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम। यहाँ बेन्डिङ मोमेन्ट धेरै भएको कारणले गर्दा यहाँ के गर्नुपर्ने हुन्छ त एक्स्ट्रा बारहरु प्रोवाइड गर्नुपर्ने हुन्छ। त्यही भएर एलडी छोडिएको हो र यो अनिवार्य रूपमा के गर्नुपर्ने हुन्छ छोड्नै पर्ने हुन्छ। त्यसै हामी रिबार निकाल्न मिल्दैन। यसको मतलब हैन कि तलबाट रिबार आयो अनि यसलाई बीममा पसाइदिने अनि त्यहाँबाट निकाल्दिने, त्यसरी निकाल्न मिल्दैन। किनभने यहाँ तपाईको के हुन्छ भने बेन्डिङ मोमेन्ट हाई हुन्छ र त्यो बेन्डिङ मोमेन्टलाई रेसिस्ट गर्नको लागि हामी के प्रोवाइड गर्छौं एक्स्ट्रा रिबार प्रोवाइड गर्छौं। जुन कति लेन्थको प्रोवाइड गर्छौं हामी एलडी लेन्थको प्रोवाइड गर्छौं। सर भनेपछि तपाई यहाँ 6 वटा गर्नु सर भनेपछि यो कन्डिसन चाहिँ मिलाउनलाई जस्तै हाम्रो 12 डन्डी यसले चाहिँ ग्राउन्ड फ्लोरबाट माथि लाने भयो, त्यसपछि चाहिँ 8 वटा लाने रहेछ सर हैन। त्यसपछि चाहिँ
एक्ज्याक्ट म एउटा यस्तो पनि गर्छु जुनमा 6 वटा यहाँ हुन्छ र 6 वटा के हुन्छ टपमा हुन्छ, तर यो एउटा स्पेशल केस भएको कारणले गर्दा मैले सुरुमा यसैले बुझाएँ। गर्नै सर पर्ने हुन्छ ड्रइङमा यही सर। भनेकै हुन्छ कि कुन फ्लोरमा हामीले अब टर्मिनेट गर्नु छ भनेर, त्यही भएर एकचोटि ड्रइङमा लेखेको हुन्छ, त्यो कुनै ठुलो कुरा होइन, सरले भनिसक्नुभयो कसरी टर्मिनेट गर्ने। ल सर, अब एएलडी भनेको ए भनेको हाम्रो 20 mm हो, त 20 मैले लेखेँ हैन। अब नम्बर अफ सेक्सन त हेर्नुस् पहिला, कलम 1 जुन छ हाम्रो, कलम 1 जुन छ तपाईको कति एउटा के छ भने सेक्सन छ, त हामीलाई काउन्ट गर्नुपर्ने हुन्छ। कहाँबाट त ड्रइङबाट काउन्ट गर्नुपर्ने हुन्छ। नम्बर अफ C1 कति एउटा छ, त म एकछिनको लागि म ड्रइङ खोलिरहेको छु सर, हेर्नुस्। र त्यो तपाईको कहाँ हुन्छ कलम भने पनि एकचोटि हेर्नुस् है, कलम काउन्ट कहाँ गर्ने, यहाँ के भन्छ स्ट्रक्चर डिटेल लेआउट अफ कलम, तो यो प्लानमा जाने, अरूसँग मतलब भएन। मान्नुस् एकछिनको लागि तपाई यता हल्का मानौ मिसप्रिन्ट पनि भयो भने योमा, तर योमा तपाईले के दिएको हुन्छ भने मिसप्रिन्ट, मैले भने गलत हुन सक्दैन, कुनै बेला मिसप्रिन्ट हुन सक्छ, त यहाँ के गर्ने यसको फ्लो गर्ने, यसको हामीलाई के गर्नुहुन्छ फ्लो गर्नुपर्ने हुन्छ। तपाई यस यो आधारमा जानुभयो भने तपाई काम गराउनुहुन्छ भने तपाईलाई तपाईमाथि कुनै दोष आउँदैन। त्यही भएर जुन सिट हो त्यो सिटको आधारमा हामीलाई जानुपर्ने हुन्छ। त ल यहाँ कलम 1 हेर्नुस् हामीलाई कतिवटा छ, यो 1 अनि 2 अनि 3, एउटा यहाँ 4, यो 5 6, यहाँ एउटा के छ 7 र एउटा के छ हामीसँग 8। यो P1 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 हो। म एकचोटि फेरि काउन्ट गर्दै छु, 1 2 3 4 5 6 7 8। त मैले त्यही लेख्छु कि मतलब कलम कतिवटा छ भनेर, त 8 वटा छ भने त मैले यो नम्बर अफ सेक्सनमा मैले के लेखेँ 8 लेखेँ। र अब नम्बर अफ रिबार हेर्नुस् है, त एएलडी मैले कतिवटा छ भनेर पनि यहाँबाट काउन्ट गर्नुपर्छ। तपाईले सुरुमा के गर्नुपर्ने हुन्छ भने नि, यो सुरुमा तपाईले जति बेला बार बेन्डिङ शेड्युल गर्नुहुन्छ नि, त त्यति बेला तपाईले के गर्नुपर्ने हुन्छ भने यो तपाईलाई पेपरमा रफली बनाउनु पर्ने हुन्छ। हेर्नुस् है, त एएलडी कतिवटा छ, त एएलडी एउटा, अनि एउटा अर्को कहाँ छ, यो एएलडी हो, दुईटा, अनि एउटा तीनटा, एउटा कहाँ छ यहाँ 4 वटा। तो नम्बर अफ रिबार कतिवटा भयो एएलडी, त मैले के लेखेँ यहाँ नम्बर अफ रिबार 4 लेखेँ। ल हेर्नुस्, अब लेन्थ चाहियो हामीलाई, त मैले के गरेँ इक्वल टु, तपाईहरुलाई ड्रइङमा फेरि एकचोटि हेराउँदै छु, म त्यति बेला एकचोटि पहिला लेखिहालौँ अनि त्यसपछि फेरि ड्रइङमा जाउँला। ल के छ भने हाम्रो एलडी छ है, त एलडी भनेको के हुन्छ हाम्रो, अहिले मानौ एकछिनको लागि 50D युज गरौँ है, त 50 अनि के गर्नुस् इन्टु गर्नुस्, अनि डी भनेको हामीसँग यहाँ प्रोभाइडेड छ, त डी गर्नुस्, प्लस कति डिस्टेन्स हामीसँग थियो त 1000, त यहाँ लेख्नुस् 1000, अनि फेरि प्लस लेख्नुस्, अनि के छ हामीलाई 450 थियो, त 450 लेख्नुस्, अनि फेरि प्लस लेख्नुस्। एएलडी हो, त मैले त्यहाँ हेराए थिएँ, त त्यो हाइट अफ फ्लोर जोड्नु पर्ने हुन्छ, त 3000, किनभने 3000 दिएको छ ड्रइङमा, म त्यो पनि हेराउँछु। अनि प्लस के गर्नुपर्ने हुन्छ, फेरि एलडी गर्नुपर्ने हुन्छ, त 50 अनि इन्टु फेरि के गरिदिनुस् डी गरिदिनुस्, र यसलाई ब्र्याकेट क्लोज गरेर तपाईँ के गरिदिनुस् 1000 लिएर डिभाइड गरिदिनुस्। हेर्नुस् कति भ्यालु आउँछ, त 6 मिटर, सरी मैले त्यति बेला अलि मिस्टेक भनेको थिएँ कि 7 कति आउँछ 50 आउँछ, यसको कति आउँछ 6 मिटर 45 सेन्टी आउँछ यसको लेन्थ एएलडी को। हेर्नुस् है, त्यसै गरी अब म बीएलडी को लागि जान्छु। पहिला यो टोटल लेन्थ, ल सर है, म एकचोटि सरहरुलाई म एकचोटि ड्रइङ हेराउँदै छु। यहाँ एकचोटि एउटा पीडीएफ मात्र खुल्छ सर, त्यही भएर बारम्बार यहाँ पीडीएफ खोल्नु पर्ने हुन्छ, एकचोटि ड्रइङ अनि एकचोटि त्यसको लागि। यहाँ हेर्नुस् है, मैले जुन छ यहाँ तपाईँ प्लान सरी सेक्सनमा जानुपर्ने हुन्छ। हेर्नुस् सबैको त प्लिन्थ लेभल यहाँ के छ भने, एउटा कुरा अर्को यी सबैको हेर्नुस् त ग्राउन्ड लेभलदेखि लिएर यहाँसम्मको हाइट सेमै छ है, सबै फुटिङको सेमै छ, त सेमै छ भने हामीलाई केही प्रब्लमै भएन। अब सेम छ भने के छ भने यहाँ हेर्नुस् है, यो मैले के जोडे सुरुको अलि याद राख्नु होला तपाईहरु, एलडी हैन, एलडी, अनि यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति भयो हाम्रो 1000, अनि फेरि यहाँदेखि लिएर यहाँसम्म कति भयो 450, त एलडी प्लस 1000 प्लस 450 ले कहाँ लगिदियो मलाई त प्लिन्थ लेभलमा लगिदियो। हेर्नुस् है, यो कहाँ लगिदियो मलाई प्लिन्थ लेभलमा लगिदियो, र प्लिन्थ लेभलदेखि एउटा फ्लोरको हाइट हामीलाई कति गिभेन छ 3 मिटर गिभेन छ, र त्यो 3 मिटर कहाँबाट हेर्नुपर्ने हुन्छ भने त्यो पनि हेरिहाल्नुस् एकचोटि कि आर्किटेक्चर ड्रइङमा गिभेन हुन्छ। ल त्यो पनि हेरिहाल्नुस्, अनि त्यसपछि कन्फ्युजन तपाईहरुलाई आउँदैन।
एकछिन सर, अलि हल्का वेट गर्नु होला तपाईहरु। तेरिका हल्का ह्याङ भइदिन्छ। यहाँ हेर्नुस् तपाईहरु एकचोटि, म जुम गरेर हराउँदैछु। यार जुम गरेपछि ल यही हेर्नुस्, यहाँ हामीलाई के छ भने सेक्सनमा गिभेन हुन्छ, आर्किटेक्चरको जुन हाम्रो सेक्सन हुन्छ नि सर, त्यहाँ के हुन्छ तपाईको डिस्टेन्स गिभेन हुन्छ है। त्यो हेर्नुस् एकचोटि यहाँ। त त्यहाँबाट हामीलाई के लिनुपर्ने हुन्छ, हाइट लिनुपर्ने हुन्छ। हेर्नु यहाँबाट प्लिन्थ लेभलदेखि कति छ 750 750 हैन, अनि कति छ 1500। त यो 750 750 1500 अनि 1500 कहाँसम्म दिएछ तपाईको यो स्ल्याबको टपसम्म। यो जुन मोटाइ हेर्दै हुनुहुन्छ यो भनेको हार्ड एन्ड कन्क्रिट हो, त्योसँग हामीलाई मतलब हुँदैन, त्यो जस्ट फिनिशिङको लागि हामीले गर्नुपर्ने हुन्छ। त 750 र 1500 भनेको कति भयो भने तपाईको 750 750 1500 अनि 1500 कति भयो भने 3 मिटर भयो। यहाँ यो कुरा त क्लियर छ तपाईहरुलाई। र अर्को पनि यहाँबाट एकचोटि बुझिहाल्नुस् है, यहाँबाट जुन रिबार निस्किन्छ नि, यहाँदेखि लिएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ मैले जुन रिबारको हुन्छ त्यही भनेको हो, एलडी प्लस 450 सरी एलडी प्लस 1000 प्लस 450 भनेर यहाँसम्म ल्याइदिन्छ। अनि यहाँदेखि लिएर यहाँसम्म स्ल्याबसम्मको डिस्टेन्स हामीले कति छ 3 मिटर, र माथिको पनि कति छ हामीलाई हेर्नुस्, माथिको पनि कति छ 3 मिटर छ। त म त्यही भ्यालु त्यहाँ के गरेछु युज गरेछु। र फेरि अब के गर्छु म तपाईहरुलाई यहाँ रिपिट गर्छु। हेर्नुस् है सर, मैले के गरे एलडी प्लस 1000 प्लस 450 प्लस 3 मिटर ल्याछु, अनि प्लस के गर्दैछु एलडी गर्दैछु, डिभाइडेड बाइ के गर्दिए मैले 1000 गर्दिए भने त्यो एएलडी को हामीलाई कति लेन्थ चाहियो भनेर हाम्रो आइदियो। बुझ्नु भयो सर। अब टोटल लेन्थमा हामीलाई केही गर्नुपर्ने हुँदैन, जस्ट के गर्नुपर्ने हुन्छ नम्बर अफ सेक्सन हैन इन्टु नम्बर अफ के गर्नुपर्ने हुन्छ रिबार, अनि इन्टु अनि नम्बर सरी लेन्थ कति मल्टिप्लाई गरिदिनुस्, त के आइहाल्छ तपाईको यो तपाईको आइदियो। अनि अब युनिट वेटको फर्मुला के हुन्छ भने हाम्रो d²/162 हैन। त मैले सुरुमा के गरे यही कपी गरे कि राउन्ड अफ लगाउनु पर्दैन भनेर, हिजो मैले राउन्ड अफ को सिकाइदिए होला तपाईहरुलाई। हेर्नुस् यहाँ राउन्ड अफ आफै 20 mm को लियो। हेर्नुस् है, यो यहाँको नम्बर कपी गर्दैन, यो नम्बर कपी गर्दैन, यो जस्ट के गर्छ सेललाई कपी गरिदिन्छ, फर्मुलालाई कपी गरिदिन्छ। हेर्नुस् त यो d² के भयो 162, र यसलाई मैले के गरेछु दुईवटा नम्बरलाई के गरेछु मैले राउन्ड अफ गरेछु। अब यो क्वान्टिटी भनेको केही हैन, यो तपाईको टोटल लेन्थ अनि के हुन्छ इन्टु अनि युनिट वेट सँग तपाई मल्टिप्लाई गरिदिनुस्, यो हाम्रो क्वान्टिटी आइसक्यो। हेर्नुस् यो केजी मा आयो, र यो स्टाइलले तपाई गर्नुहुन्छ भने तपाईले यति पोर्सन जुन हुन्छ यो भनेको तपाई ठ्याक्कै साइटमा के गर्नुस्, अथवा एज अ साइट इन्जिनियर काम गर्दै हुनुहुन्छ भने 6 मिटर 45 सेन्टी को तपाई 20 mm को रिबार कतिवटा कटाउनु पर्ने हुन्छ भने एउटा कलमको लागि हेर्नुस् 4 वटा कटाउनु पर्ने हुन्छ। हामीले 8 छ त 8 को एकैचोटी के गर्ने 32 वटा पिस कटाइदियो भने हामी के हुन्छ भने तपाईको 8 वटा सेक्सनको लागि एएलडी को हाम्रो कटिङ भइहाल्छ, र क्वान्टिटी पनि निकाल्न के भयो हामीलाई सजिलो भयो। अब हेर्नुस् बीएलडी बी भनेको हाम्रो के हो 16 mm को रिबार हो हैन हैन। नम्बर अफ सेक्सन त 8 हुन्छ, त 8 हामी हालौं, केही प्रब्लम छैन, एकदम बिस्तारै बुझ्नु होला। नम्बर अफ रिबार बीएलडी कतिवटा छ हेरौं है। त मैले तपाईहरुलाई त्यो ड्राइङमा हेराए थिए, त बीएलडी तपाईको अहिले म फेरि हेराउँछु हैन 4 वटा छ। त म अहिले के गर्छु 4 हाल्छु, अनि लेन्थ फेरि गर्नु पर्यो। त मैले यसैलाई के गरे हेर्नुस् है, यसैलाई के गरे एकछिनको लागि कन्ट्रोल सी गरे, कन्ट्रोल के गरे भी गरे। हेर्नुस् त आफै भ्यालु के भयो चेन्ज भइहाल्यो। किन त यो एलडी को भ्यालु कुन लिहाल्यो यसले यो 16 mm लिहाल्यो। त यसको कटिङ लेन्थ कति आयो 6 मिटर तपाईको 5 mm आयो। अब टोटल लेन्थ के गर्नुपर्ने हुन्छ फेरि एकचोटी म बुझाउँछु यो। हेर्नुस् हामीलाई यो एलडी प्लस 1000 प्लस 450 भनेको प्लिन्थ लेभल सम्मको डिस्टेन्स हो हैन, प्लस 3000 प्लस फेरि हामीलाई के गर्नुपर्ने हुन्छ एलडी गर्नुपर्ने हुन्छ, किनभने यो 16 mm को रिबार पनि कहाँ गएर टर्मिनेट भएछ त स्ल्याबको माथि गएर टर्मिनेट भएको छ। अब टोटल लेन्थ भनेर हामीलाई के गर्नुपर्ने हुन्छ भने कन्ट्रोल सी र कन्ट्रोल के गरिदिनुस् भी गरिदिनुस्, र त्यसैगरी युनिट वेट पनि अब कन्ट्रोल सी र कन्ट्रोल के गरिदिनुस् भी गरिदिनुस् है। कन्ट्रोल सी कन्ट्रोल भी भनेको के यसले के गर्यो भने d²/162 नै दियो। र अब क्वान्टिटी भनेको के हुन्छ भने युनिट वेट इन्टु टोटल लेन्थ हैन। त क्वान्टिटीलाई पनि मैले कन्ट्रोल सी गरिदिए
हैन। अनि के गरे कन्ट्रोल भी गरिदियो भने यो आइहाल्यो। अब हेर्नुस् है फेरि A2 मा जाने ए भन्नेले के रिप्रेजेन्ट गर्छ त 20 mm को रिप्रेजेन्ट गर्छ भने 20 mm यहाँ हाल्नुस्। अनि त्यसपछि नम्बर अफ सेक्सन त 8 हुन्छ त 8 हाल्नुस् यहाँ। अब हेर्नुस् नम्बर अफ रिबार A2 कति छ हेर्नुस् है। यो तपाईलाई ड्रइङमा हुँदैन कि नम्बर अफ A2 यति छ, यो तपाईलाई आफै प्र्याक्टिस गर्नुपर्ने हुन्छ कि नम्बर अफ A2 मैले कति राख्ने, मतलब ट्याक्कै मोर देन 50% ल्याप नहोस्। तर यो कन्डिसनमा टर्मिनेट भइरहेछ भने त यो बेग्लै केस हो। त्यही भएर हेर्नुस् A2 मैले कतिवटा राखेछु त 2टा राखेछु, त मैले यहाँ के प्रोभाइड गर्छु तपाईको 2 प्रोभाइड गर्छु। नम्बर अफ रिबारमा मैले के दिए 2 प्रोभाइड गरे। हेर्नुस् अब लेन्थ चाहियो हैन, त लेन्थ चाहियो त भने अब हेर्नुस् है त्यो A2 भनेको सेकेन्ड जोनसम्म जाने हो। हेर्नुस् फेरि A2 को डिस्टेन्स हामी कसरी निकाल्छौं भने त्यो पनि हेर्नुस् A2 भनेको हाम्रो यो हो। यहाँसम्मको डिस्टेन्स हामीलाई कति छ LD प्लस 1000 प्लस 450 हैन, प्लस के गर्दिने 3 मिटर गर्दिने प्लस HC/4 गर्दिने प्लस के गर्ने LD गर्दिने। फेरि एकचोटी म भनिरहेको छु तपाईहरुलाई कि LD प्लस 1000 प्लस 450 फेरि सबै ठाउँमा 1000 प्लस 450 हुँदैन, म एज पर यो ड्रइङको आधारमा गइरहेको छु। त्यही भएर LD प्लस 1000 प्लस 450 ले मलाई कहाँ ल्याइदियो त प्लिन्थ लेभलसम्म ल्याइदियो। प्लस के गर्ने फेरि 3 मिटर गर्ने प्लस HC/4 अनि के जोड्दिने LD जोड्दिने। त म त्यही कुरा लेख्छु। र HC भनेको फेरि हेर्नुस् है सर तपाईहरु HC भनेको के हो भने H माइनस डेप्थ अफ बीम। त अब डेप्थ अफ बीम यहाँको डेप्थ अफ बीम कति छ भने पनि हेर्नु पर्ने हुन्छ। यहाँको डेप्थ अफ बीम कति छ यो भनेको हाम्रो कुन हो तपाईको मतलब सेकेन्ड स्ल्याब हो हैन। त सेकेन्ड स्ल्याब निर कुन बीम छ त्यो पनि हेर्नु पर्ने हुन्छ। म तपाईहरुलाई हेराउँछु ड्रइङमा कहाँ यसको डिटेल दिएछ। तर अहिले यो बुझ्नुस् यो ड्रइङमा के दिएछ भने 50 सेन्टी यसको के दिएछ डेप्थ दिएछ। 500 mm यो बीमको के छ डेप्थ छ। त म अहिले पहिला हिसाब गर्दै छु तपाईलाई 500 mm लिएर हेर्नुस्। त लेन्थ यसको कसरी निकाल्ने इक्वल टु तपाई ब्र्याकेट दिनुस् अनि फेरि के लेख्नुस् त्यही लेख्नुस् LD को भ्यालु कति हुन्छ 50 अनि इन्टु 50 इन्टु D चाहियो त D मैले यहाँ दिएकै छ 50 इन्टु D प्लस अनि तपाई के गर्नुस् 1000 गर्नुस् अनि प्लस अनि के गर्दिनुस् पहिला 50 गर्नुस्। यसले मलाई कहाँसम्म ल्याइदियो त प्लिन्थ बीमको टप लेभलसम्म ल्याइदियो। अब प्लस के गर्दिनुस् तपाई 3000 गर्दिनुस् 3000 हेर्नुस् है प्लस। अब के गर्नुपर्ने हुन्छ HC/4। त HC भनेको के हो भने त हाइट अफ फ्लोर माइनस डेप्थ अफ फ्लोर हैन। त मैले के गरे हाइट अफ फ्लोर कति छ हामीसँग त 3000 हैन 3000 माइनस डेप्थ अफ बीम कति छ 500 हैन। अनि ब्र्याकेट क्लोज अनि यसलाई डिवाइड गरिदिए मैले केले 4 लिएर डिवाइड गरिदिए र त्यसपछि हामीले के छोड्नु पर्ने हुन्छ LD छोड्नु पर्ने हुन्छ। त मैले फेरि के गरे 50 अनि इन्टु अनि D मल्टिप्लाई गरिदिए मैले। बुझ्नु भयो होला तपाईहरु। यस अनि डिवाइडेड बाइ के गर्नु पर्ने हुन्छ हामीले 1000 मिटरमा लानको लागि हामीले के गर्नु पर्ने हुन्छ 1000 मल्टिप्लाई गरिदिनु 7 मिटर कति आयो हामीलाई 7.075 हामीले के आयो भ्यालु आयो। हेर्नुस् है यो अरु टोटल लेन्थ भनेको फेरि के भइहाल्छ इक्वल टु हैन नम्बर अफ सेक्सन मल्टिप्लाई नम्बर अफ के रिबार हैन इन्टु अनि लेन्थ हाम्रो कति छ त्यसलाई मल्टिप्लाई गरिदियो भने हाम्रो के आइहाल्छ टोटल लेन्थ आइहाल्छ। हेर्नुस् युनिट वेटमा केही गर्नु पर्ने हुँदैन कन्ट्रोल C गर्दिनुस् यसलाई के गर्दिनुस् कन्ट्रोल V गर्दिनुस्। यो तपाईको केस आइदियो 2.47 अनि यसलाई पनि के गर्दिनुस् तपाई कपी गर्दिनुस् है। त अब तपाईलाई यो C1 जब 8 वटा छ हामीलाई एउटा बिल्डिङमा त्यसको लागि तपाईको A2 कतिवटा कटाउनु पर्ने हुन्छ भने 2टा। एउटा कलमको लागि हैन तपाईसँग कतिवटा रिबार छ सरी कलम कतिवटा छ 8 वटा। 8 गुना 16 वटा यो पिस कटाइदियो भने A2 को हामीलाई के हुन्छ कटलिङ मतलब A2 को मा जति रिबार चाहियो त्यति हाम्रो के भइहाल्छ कट भइहाल्छ साइडमा। र यसै गरी हामी के गर्छौं क्वान्टिटी निकाल्छौं। र अब हामी म कहाँ आउँदै छु भने A1 मा आउँदै छु। A भनेर के रिप्रेजेन्ट गर्छ भने तपाईको 20 mm। त मैले के दिए यहाँ 20 mm दिए। हेर्नुस् है म अहिले जस्ट कटिङ लेन्थ हेराइरहेको छु तपाईको योमा तपाईलाई एड गर्नुपर्ने हुन्छ किनभने ल्याप गर्नुपर्ने हुन्छ माथिबाट। त त्यो पनि हेराउँछु पहिला जस्ट हेर्नुस् कि फर्स्ट चोटी जुन हामी शेड्युल बनाउँछौं हैन फर्स्ट चोटी जुन हामी शेड्युल बनाउँछौं त्यसको लागि मात्र मैले यहाँ इन्डिकेट गरेछ। पछाडी ल्याप पनि गर्नुपर्ने हुन्छ त्यो पनि म लेन्थ एड गर्छु। त पहिला जस्ट के गरौँ सुरु चोटी हामी जुन कलम उठाउँछौं त्यसको लागि कति रिबार चाहियो भनेर कन्फ्युजन नहोस् भनेर मैले के गरेछु यहाँ त्यतिको मात्र ल्याछु। यसमा पनि ल्याप हुन्छ यसमा पनि ल्याप हुन्छ भने त्यो पनि म निकाल्छु। हेर्नुस् है अब हेर्नुस् म कतिवटा सेक्सन छ 8 वटा छ भने हामी के लेख्छौं 8 लेख्छौं। अब हेर्नुस्
अनि त्यसपछि नम्बर अफ रिबार A1 कतिवटा छ हामीसँग त 2टा छ भने 2 लेखौँ है। यो जस्ट मैले अहिले शेड्युलको कन्सेप्ट दिइरहेको छु, टोटल लेन्थ योमा आएको छैन। ल इक्वल टु गर्नुस् फेरि अनि के गर्नुस् तपाईँ एलडी भनेको के हो 60 अनि इन्टु डी गरिदिनुस् यो हैन डी अनि प्लस गरिदिनुस् अनि के गर्नुस् 1000 अनि प्लस अनि के गर्नुस् 450 हेर्नुस् है 450 अनि प्लस अब के गर्नुपर्ने हुन्छ हाइट कति छ 3 मिटर त यहीबाट के गर्नुपर्ने हुन्छ हामीलाई 3000 माइनस के गर्नुपर्ने हुन्छ तपाईलाई 50 mm त्यहाँ पनि 50 सेन्टीकै बिम छ त मैले के गरे 50 mm लाई ब्र्याकेट लिएर गरेर यसलाई के गरे मैले 4 लिएर के गरे डिवाइड गरे हेर्नुस् है। अनि प्लस फेरि के गर्नुपर्ने हुन्छ हामीलाई एलडी त मतलब 50 अनि इन्टु अनि एलडी कति छ हाम्रो 50 एलडी गर्नु डाए कति छ 20 छ यो 20 लिएर ब्र्याकेट मैले के गरे क्लोज गरिदिए त इन्टर गर्नुस् है। सरी डिवाइडेड बाइ 1000 गरेर मैले बिर्से हेर्नुस् है डिवाइडेड बाइ के गर्नु पर्यो भने 1000 हेर्नुस् है। यो कति आयो यहाँ 60D हुँदैन सर हैन सर यहाँ एसको जोइने फ्लो गरौँ 60D पनि तपाई हामी यहाँ खास गरी अहिले युज गरिरहेको छु 68D हैन 50D यहाँ लेखे पनि हामीलाई अथोरिटी छ 60D युज गर्न त्यही भएर 60D युज गरिरहेछौँ तर तपाईहरु कन्फ्युजन हुन्छ सुरुमा 60D भयो त्यसपछि यतातिर लास्टमा आएर 50D भएको छ के सरी सर सरी त्यो अलि बानी परेर मात्र भएको हो सर 50D नै युज गर्नुपर्ने हुन्छ। यो कति आयो 4 मिटर 75 सेन्टी है। अब हेर्नुस् यो टोटल लेन्थलाई के गर्दिनुस् कन्ट्रोल सी गर्दिनुस् कन्ट्रोल भी गर्दिनुस् हैन युनिट वेट पनि कन्ट्रोल सी अनि के गर्दिनुस् कन्ट्रोल भी गर्दिनुस् र यो कन्ट्रोल सी गर्दिनुस् र कन्ट्रोल के गर्दिनुस् भी गर्दिनु है। यो के भयो भने यो जुन लेन्थ आको हो रिबारको यो जस्ट तपाई पीसीसी माथि तपाई जुन रिबार कलम मतलब प्लेसिङ गर्नुहुन्छ नि त्यति बेलाको तर म अब के भन्छु भने एकचोटी हामी यो फोटोमा जाउँ हेर्नुस् है यो फोटोमा जाउँ र के भनिरहेछ भने हेर्नुस् ल्याब कसले मागिरहेछ त्यो पनि हेर्नुस् है। A2 ले यहाँ माथि गएर त ल्याब माग्छ त हामीलाई ल्याब प्रोवाइड गर्नुपर्ने हुन्छ हैन र हैन अनि त्यसपछि A1 ले पनि के मागिरहेछ ल्याब मागिरहेछ तर यो ALD र BLD ले ल्याब मागिरहेछ हैन यसले के मागिरहेछ भने यो टर्मिनेटिङ गरेर एउटा रिबार यहाँबाट के गर्छ तपाईको कन्टिन्यू गर्छ हैन। यसलाई मैले के मानेछु एकछिनको लागि मान्नुस् हैन यसलाई मैले के मान्नेछु भने सी मानेछु है राम्रो यसलाई मैले के मानेछु सी मानेछु। यहाँ एकचोटी तपाईहरु अलि नगर्दिनु होला सरहरु आवाज आइरहेछ ल हेर्नुस् है। अब म फेरि एकचोटी भन्छु यहाँ एकचोटी राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ तपाईहरुलाई A2 ले ल्याब मागिरहेछ किनभने यसलाई टर्मिनेट हुनुपर्यो कहाँ त सेकेन्ड स्ल्याबमा तर यो ALD र BLD ले ल्याब मागिरहेछ हैन यसले के मागिरहेछ कि यो दुईटा बीचबाट के यो पर्यो र फेरि A1 लाई पनि कहाँ पुगाउनु पर्यो फेरि यो सेकेन्ड स्ल्याब सम्म पुगाउनु पर्यो। अब हेर्नुस् है अहिले जुन म के गर्दिनु होला ओ रेहान आलम भाइ कति हल्ला गरेको हेर्नुस् है म अहिले जुन त्यहाँ मतलब लेन्थमा जुन भ्यालु राखेछु राम्रोसँग हेर्नु होला लेन्थमा जुन अहिले म त्यहाँ भ्यालु राखेछु त्यो कहाँसम्मको भ्यालु राखेछु त्यो A2 सम्म सरी यहाँसम्मको मात्र A2 को भ्यालु राखेछु हेर्नुस् है। त्यसैगरी ALD को भ्यालु कहाँसम्म राखेछु यहाँसम्म त्यसैगरी BLD को भ्यालु कहाँसम्म राखेछु यहाँसम्म र A1 को भ्यालु कहाँसम्म राखेछु यहाँसम्म। त ल ALD BLD लाई एकछिनको लागि छोड्दियौ तर A2 मा त हामीले ल्याब प्रोवाइड गर्नु पर्यो त यति लेन्थ हामीलाई A2 मा के गर्नु पर्यो जोड्नु पर्यो त यति लेन्थ हाम्रो कति हुन्छ भनेर पनि हामी त्यहाँ निकाल्छौं र त्यसैगरी हाम्रो यो A1 मा पनि ल्याब हुन्छ हैन त्यो पनि हामीलाई के गर्नु पर्ने हुन्छ भने A1 मा हामीलाई एड गर्नु पर्ने हुन्छ र यो ALD र BLD मा हामीलाई एड गर्नु मिल्दैन यहाँबाट के गर्नु पर्ने हुन्छ भने यहाँ तपाईलाई नेक्स्ट यो दुईटाको बीचबाट के गर्नु पर्ने हुन्छ कि एउटा रिबार प्रोवाइड गर्नु पर्ने हुन्छ। अब त्यो लेन्थ पनि हामीलाई एड गर्नु पर्यो यो पनि लेन्थ एड गर्नु पर्यो र यो पनि लेन्थ एड गर्नु पर्यो र यो पनि लेन्थ एड गर्नु पर्यो हेर्नुस्। त अब म एउटा अर्को कुरा भन्छु है यो A2 मा हामीले यो एड गर्न पाइयो यो A1 मा हामीले के गर्नु एड गर्न पाइयो यो एड गर्न पाइयो तर यो दुईटामा एड गर्न पाइएन यो दुईटा बीचबाट निकाल्नु पर्यो त्यही भएर मैले त्यसलाई नेमिङ दिहाले एज मान्नुस् सी बार अथवा A3 दिहाल्नुस् केही फरक पर्दैन अथवा जुन दिदा पनि हुन्छ।
अहिले जस्ट बुझ्नुहोस्। ल म पहिला कहाँ आउँदैछु, यो एएलडी र बिएलडी लाई छोडेर म कहाँ आइरहेको छु भने तपाईको यहाँ A2 मा आइरहेको छु। हेर्नुस् है, A2 मा म एकचोटि के गर्नु पर्यो भने मलाई हेर्नुस् है, कन्ट्रोल। ल यति भएपछि अलि सजिलो हुन्छ यहाँ बुझाउनु तपाईहरुलाई। सर यो सी बार चाहिँ कुन चाहिँ डन्डीमा ल्याब गरेर पठाउने सर यो सी चाहिँ? ए सर सी बार के हुन्छ भने नि यो कन्डिसन हुन्छ सर, म भन्छु यो जुन सी जुन मैले इन्डिकेट गरेको छु नि, यो बार के हुन्छ भने दुईटा बार बिचबाट निस्किनु पर्यो भने त्यो बारलाई हामी स्टिरपमै बानेर के गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। त्यहाँ ल्याप हुँदैन, त्यो दुईटा बार हुन्छ, त्यो दुईटा बारबाट बिचबाट। जस्तै मान्नुस् यहाँबाट तपाई यसरी लाइन तान्नुस्, यसरी यहाँ लाइन तान्नुस् भने यो दुईटा बार सेपरेट भयो, यो दुईटाको बिचबाट यहाँबाट के गर्नुपर्ने हुन्छ, उठाउनु पर्ने हुन्छ। त्यसैगरी यहाँबाट उठाउनु पर्ने हुन्छ, त्यसैगरी यहाँ। त हामीले बान्ने साधन अथवा ल्याप गर्ने त्यहाँ साधन हुँदैन, त्यही भएर के गर्नुपर्ने हुन्छ भने स्टिरपमा बानेर हामी के गर्नुपर्ने हुन्छ, कन्टिन्यू गर्नुपर्ने हुन्छ। बुझ्नुभयो सरहरु? ल सर म अब थ्यांक यू सर। हस् सर म अब डेभलपमेन्ट लेन चाहिँदैन सर? हजुर सी बारलाई डेभलपमेन्ट लेन चाहिँदैन सर? सी बारलाई त डेभलपमेन्ट लेन चाहिन्छ नि सर, म त्यसको अहिले क्याल्कुलेटै गरेको छैन सी बारको, म जस्ट यो दुईटालाई यहाँसम्म मात्र छोड्दिया छ। अब सी म त्यही भएर पहिला ड्रइङ यहाँ हेराएँ हजुरहरुलाई। अब म के गर्छु, सी बारको कन्टिन्यू गर्छु अनि यहाँ A2 मा जुन ल्याब भएछ त्यसलाई पनि एड गर्छु र त्यसपछि कसलाई एड गर्छु, A1 मा जुन ल्याब भएछ त्यसलाई पनि के गर्छु, एड गर्छु है। यहाँ हेर्नुस् सर है, साथीहरु सरलाई पहिला एक्सप्लेन गर्न दिनुस् न, त्यसपछि हामी क्वेशन सोधौँला, बीच बीचमा डिस्टर्ब किन गर्नु? सजिलो हुन्छ त्यसो भए। हुन्छ ल सर अब म कहाँ जाँदैछु एकछिनको लागि, म कहाँ गइरहेको छु, A2 मा गइरहेको छु, A2 को लेन्थमा गइरहेको छु। हेर्नुस् है, सरी यो हाम्रो के हो, A2 को लेन्थ हो। यहाँ हेर्नुस् त यो त हाम्रो भयो हैन। यसलाई तपाई के गर्नु, जस्ट ब्र्याकेट पहिला के गर्नुस्, क्लोज गरिदिनुस्, किनभने सेपरेट हुन्छ भने बुझ्न पनि के हुन्छ, हामीलाई सजिलो हुन्छ। अब हामीलाई A2 मा ल्याप हुन्छ है। त्यो A2 मा कति ल्याप हुन्छ त्यो एकचोटी यहाँ तपाईहरु आफै भन्नु त। हेर्नु है, A2 मा कति डिस्टेन्स हुन्छ हेर्नुस् है। यो टोटल हाइट हाम्रो कति छ, 3 मिटर हैन। त 3 मिटर हेर्नुस् है, त 3 मिटर माइनस यहाँदेखि लिएर एकचोटी राम्रोसँग हेर्नुस्, यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हामीलाई कति हुन्छ, एलडी हुन्छ। त के गरिदिनु पर्यो भने तपाईलाई एलडी के गर्नु पर्यो, पहिला घटाइदिनु पर्यो है। यहाँ हेर्नुस् राम्रोसँग, यो एलडी के गर्नु पर्यो, 3 मिटरबाट मैले एलडी घटाइदिए अनि माइनस के गरिदिए, HC/4 घटाइदियो भने तपाईको यसको डिस्टेन्स आउँछ कि आउँदैन सर, बुझ्नुभयो होला सर। म एकचोटी फेरि रिपिट गर्दैछु, यो एलडी भनेको हाम्रो सरी यो हाइट कति छ हाम्रो, 3 मिटर छ। 3 मिटरबाट मैले सबभन्दा पहिला के गरे, एलडी घटाइदिए है, एलडी घटाइदिए। त बाँकी कति डिस्टेन्स बच्यो, यहाँदेखि लिएर यहाँसम्म हैन। त्यसपछि मैले के घटाइदिए, HC/4 घटाइदियो भने यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स आयो। अनि हामीलाई कति चाहियो भनेर हामीलाई अनि प्लस के गर्नुपर्ने हुन्छ भने हामीलाई यहाँ हेर्नुस्, सरी एकछिन, पहिला 3 माइनस के गर्नु, HC/4 गर्नुस् है। एकचोटी राम्रोसँग बुझ्नु होला, मैले हल्का अलि मिस्टेक भनिदिए एकछिन अहिले। यहाँ हेर्नुस् 3 मिटरबाट हामीले के गर्नुपर्ने हुन्छ भने HC/4 पहिला के गर्नुस्, घटाइदिनुस्। त्यसपछि है, त्यसपछि के गर्नुस् भने यसको मोटाई जुन हुन्छ नि तपाईको बीमको, बीम इन्क्लुडेड जुन स्ल्याबको जुन मोटाई हुन्छ त्यो घटाउनुस् है। त त्यो कति छ हामीलाई अहिले गिभन कति छ, 50 सेन्टि भनेको 500 mm। त्यति घटाएर अनि हामीलाई के गर्नु पर्छ भने एलडी जोड्नु पर्ने हुन्छ। त्यति बेला मैले अलि मिस्टेक भइहाल्यो, मतलब एलडी मैले घटाइदिए त्यहाँ। बुझ्नु भयो तपाईहरु, 3 मिटर माइनस HC/4 माइनस यो हेर्नुस् है, फेरिदेखि 3 मिटर माइनस यो घटाइदिए अनि माइनस यो डेप्थ घटाइदिए भने यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स आइदियो हामीसँग। अनि योमा के गर्दिने, हामी एलडी जोड्दिने भनेर हाम्रो त्यो ल्यापमा कति एड हुन्छ भनेर हामीलाई आइदिन्छ। त ल मैले के गरे, यहाँ प्लस है, राम्रोसँग बुझ्नु होला, कति छ 3 मिटर हैन। त 3 मिटर भने एमएम मा छ भने हामी के गर्छौं, 3000 mm माइनस के गर्छौं, HC/4। हेर्नुस् है, HC/4 त HC भनेको के हो, हाम्रो हाइट माइनस डेप्थ अफ बीम है। डेप्थ अफ बीम इन्क्लुडेड स्ल्याब, त्यो कति छ हाम्रो 50 छ है, 50 छ। त मैले 50, त्यो डेप्थ कति छ हाम्रो 50। त हाइट हाम्रो 3 मिटर भयो अनि त्योबाट 50 घटिहाल्यो भने हाम्रो कति भयो, 2.5 मिटर भयो। त मैले त्यही लेखे। त माइनस के गरिदिनु पर्छ भने तपाईलाई यहाँ माइनस के गरिदिनुस्, 500
माइनस पहिला 500 गर्नु, सरी पहिला SC/4 गरौँ, त्यस कन्फ्युजन हुन्छ नत्र। त के गर्नुपर्ने हुन्छ भने 3000 अनि माइनस के गर्नुपर्ने हुन्छ हामीलाई 5 के गर्नुस् 100 है, 500 यसलाई ब्र्याकेट क्लोज गरिदिनुस्, यसलाई डिभाइडेड बाइ के गरिदिनुस् 4 गरिदिनुस्, अनि प्लस के गरिदिनुस् भने तपाईँ 3000 माइनस SC हाम्रो भइहाल्यो हैन, 3000 माइनस हाम्रो H/4 भइसकेपछि अब के गर्नुपर्ने हुन्छ फेरि माइनस घटाउनु पर्ने हुन्छ थिकनेस अफ बीम। यो बीमको थिकनेस कति छ 500 छ इन्क्लुडेड स्ल्याब, त माइनस मैले के गरे 500 घटाइदिए अनि प्लस के गरिदिए मैले LD गरिदिए। हेर्नुस् है, त्यो LD भनेको 50 अनि के गरिदिनुस् इन्टु अनि हाम्रो डाया कति यहाँ गिभन छ, म यहाँबाट लिन्छु, यो डाया बार हाम्रो कति छ यति छ, अनि यसलाई के गरे मैले ब्र्याकेट क्लोज गरे हैन, ब्र्याकेट हाम्रो के भइरहेछ क्लोज भयो, अनि डिभाइडेड बाइ के गर्नु पर्यो हामीलाई 1000 गर्नु पर्ने भयो। त हाम्रो यो भ्यालु आइदियो 9 पोइन्ट कति आयो हाम्रो 95। हेर्नुस् है एकचोटी म यसलाई जुम गरेर मतलब अलि त्यो गर्नु म अलि हेराउँदै छु राम्रोसँग तपाईहरुलाई। यहाँ के गरे भने यहाँ हेर्नुस् म लेन्थमा के गरे भने केही गरे छैन मैले, यहाँसम्म त तपाईहरु बुझिसक्नु भयो होला हैन। यहाँसम्म मैले के गरे 3000 माइनस H/C है, यो 3000 माइनस जुन हाम्रो जुन छ नि यो 3000 माइनस 50 जुन छ यसको यतिको भ्यालु HC/HC हो। त्यो HC/ के गरे मैले 4 गरे, माथिबाट 500 बीमको पनि घटाइदिए अनि प्लस के गर्दिए LD गर्दिए र डिभाइडेड बाइ मैले के गर्दिए 1000 गर्दिए। यति गरिसकेपछि तपाईको कति लेन्थको तपाईको लाग्ने भयो त 9 पोइन्ट कति आयो 95। बुझ्नु भयो सरहरुले? फेरि एकचोटी हेर्नु होला तपाईहरु, यो सम्म त हामी बुझेकै थियौं, यहाँ देखि लिएर यहाँ सम्मको भ्यालु के हो हाम्रो ल्याप वाला हो हैन, ल्याप वाला। हेर्नुस् त 3000 माइनस HC/4 माइनस थिकनेस अफ बीम प्लस के गर्दिए LD डिभाइडेड बाइ के गर्दिए मैले 1000 गर्दिए भने टोटल लेन्थ कति लाग्छ भने तपाईको यो 9 मिटर 95 सेन्टी तपाईको A2 को टोटल लेन्थ बार आउँछ। अब यो एड गरिसकेपछि मेरो क्वान्टिटी पनि अटोमेटिक के भयो बढ्दियो। अब हेर्नुस् है, अब योमा के एड गर्ने योमा के एड गर्ने हैन त, फेरि म के गर्दै छु प्लस, सरी फेरि म के एड गर्दै छु प्लस अनि गर्नुस् यहाँ योमा के गर्नु पर्ने हुन्छ भने यहाँ एकचोटी राम्रोसँग हेर्नुस् फिगरबाट हेर्नुस्, फिगरबाट यसलाई ल्याप गर्नको लागि के गर्नु पर्ने हुन्छ भने एकदम राम्रोसँग हेर्नुस्, यतिको डिस्टेन्स हाम्रो कति हुन्छ पहिला त्यो निकालिहालौं हैन। यहाँ देखि लिएर यहाँसम्मको डिस्टेन्स कति हुन्छ त सिधै छ 3 मिटर माइनस HC/4 हो हैन। त 3 मिटर माइनस HC/ के भयो हाम्रो 4 अनि प्लस 3 मिटर फेरि हैन, अनि माइनस हाम्रो के हुन्छ सिधै यो थिकनेस अफ बीम जुन स्ल्याब इन्क्लुडेड हुन्छ त्यो भनेको हाम्रो कति छ 500 mm छ हैन। यो ब्र्याकेट क्लोज गरिदिनुस् अनि प्लस के गरिदिनुस् हामी LD गरिदिनुस् है। फेरि म भन्दै छु हेर्नुस्, यहाँ देखि लिएर यहाँसम्मको हाइट कति हुन्छ त 3 मिटर माइनस HC/4 हुन्छ अनि प्लस यो 3 मिटर हैन, यो 3 मिटर त टपसम्म हो, त्यही भएर यहाँ डेप्थ कति घटायो 50 अनि यहाँदेखि यहाँसम्मको भ्यालु कति हो हाम्रो LD हो, त्यही मैले LD जोड दिए। अब यही कुरा म कहाँ लेख्छु यहाँ लेख्छु, हेर्नुस् है सर ल। अब मैले के गरे यहाँ के लेखेछु भने 3000 हैन, अनि अब माइनस देऊ हैन, अनि त्यसपछि ब्र्याकेट HC/4 भनेको के हो भने HC/4 भनेको के हो भने हाम्रो 3000 माइनस 500 भनेको SC हो, यसलाई के गर्नु पर्यो डिभाइडेड बाइ पहिला 4 गरिदिनु पर्यो अनि फेरि प्लस अनि त्यसपछि हाम्रो के गर्नु पर्यो माथिको भाग लिनु पर्यो। हेर्नुस् है राम्रोसँग तपाईहरु, यहाँ हेर्नुस् हामी यहाँसम्म त आइपुग्यो, अब यहाँदेखि लिएर यतिसम्मको डिस्टेन्स चाहियो, यो 3 मिटर मात्र पहिला थिकनेस घटाइदिने अनि LD जोडिदिने, बस त्यति मात्र काम छ हामीलाई। अब बाँकी त प्लस मैले के गरे प्लस के गरे फेरि ब्र्याकेट दिए अनि 3000 माइनस के गरे मैले 500 गरिदिए हैन, अनि त्यसपछि मैले यसलाई ब्र्याकेट मानौ एकछिनको लागि क्लोजै गरिदिउँ अनि प्लस मैले LD जोडिदिए। LD भनेको के हाम्रो 50 अनि इन्टु डाया अफ के हो हाम्रो 12 हो है। यसलाई तपाई के गर्दिनुस् ब्र्याकेट क्लोज गरेर डिभाइडेड बाइ के गर्नुपर्ने हुन्छ तपाई फेरि 1000 गर्दिनुस्। मैले बेग्ला बेग्लै गर्दिए, यसको र यसको हेर्नुस् त भ्यालु सेमै आयो कि आएन। जुन PCC लेभल देखि लिएर त्यो बीमसम्म टर्मिनेट हुन्छ त त्यसको
त यसले पनि हेर्नुस् है, फेरि एकचोटि म भन्छु त भ्यालु त सेम आउनु पर्ने हुन्छ, किनभने यसले पनि एउटा ल्याब पायो, यसले पनि एउटा ल्याब पायो, त बराबरै हुन्छ। यो कुरा तपाईहरु त बुझिसक्नु भयो होला सरहरु। हेलो, अब म सी को लागि जाँदै छु है। ल हस् सर, थ्यांक यू सर। अब हेर्नुस् है, सी मा हेर्नुस्, सी पनि के हो 20 mm को बार हो है। त सी मा पनि मैले के राखे, त यहाँ 20 mm राखे, त मैले 20 mm राखे। नम्बर अफ सेक्सन कतिवटा राखे भने 8 वटा छ भने 8 वटा राखौं है। त्यसपछि एकचोटि हेर्नुस्, यहाँ यो हेर्नुस्, योमा के छ 1 2 3 4 वटा छ भने मैले के गरे 4। यो तपाईले ड्राइङमा पाउनुहुन्न, यो आफै बनाउनु पर्ने हुन्छ। त्यही भएर कसरी अल्टरनेट गर्ने, कसरी बनाउने त्यो कुराहरु सिक्नु पर्ने हुन्छ। हेर्नुस् केही छैन, जस्ट एउटा यो कन्डिसन छ, एउटा अर्को के कन्डिसन छ भने तपाईको यो त के भइहाल्यो 6 वटा के भयो टर्मिनेट भइहाल्दैछ स्ल्याबमा। तर एउटा यस्तो पनि हुन्छ जुन कि टर्मिनेट हुँदैन, सब जान्छ। त त्यस्तो बेला पनि म गर्छु है सर। अब इक्वल टु दिनुस्, तपाई केही गर्नु पर्दैन, 3000 माइनस के गर्दिनुस् अनि 500 गर्दिनुस् हैन। अनि त्यसपछि के गर्दिनुस् तपाई प्लस गर्दिनुस् के सिधै एलडी हैन। त 50 अनि के गर्दिनुस् इन्टु एलडी भनेको हाम्रो के छ, यो 20 छ, यो 20 छ हैन। त 20 छ भने मैले 20 mm को डाया लिए अनि ब्रैकेट क्लोज डिवाइडेड बाइ के गर्दिनुस् 1000 गर्दिनुस्। त यो आयो कति 3 मिटर, कति 3.5 मिटर भयो हैन। अब यो टोटल लेन्थ सिधै के गर्दिनुस् कन्ट्रोल सी गर्दिनुस् हैन, अनि कन्ट्रोल भी गर्दिनुस् हैन। यो युनिट वेट आइ नै सक्यो यहाँ हैन, अनि कन्ट्रोल सी गर्दिनुस् र कन्ट्रोल के गर्दिनुस् भी गर्दिनुस् है। यो टोटल लेन्थ अब तपाईले यो टोटल यो कतिको छ भने अब टोटल निकाल्नु पर्ने हुन्छ। यो मानुस कलम 1 मा रिबार कति गयो भने सिधै केही गर्नु पर्दैन, यसलाई सरी यसलाई के गर्नुस् भने कामै गरिरहेछ। ल यसलाई के गर्नुस् तपाई अटो सम गर्दिनुस्, इन्टर गर्दिनुस्। हेर्नुस् कलम 1 मा कति लाग्यो भने 1880 केजी के लाग्यो तपाईको रिबार लाग्यो। त यसरी हामी के गर्छौं कलमको मतलब यहाँ के भयो भने तपाईको बार बेन्डिङ शेड्युल पनि भयो, अनि अर्को के भयो तपाईको यति केजी, यति के भयो तपाईको केजी तपाईको रिबार पनि लाग्ने भयो। अब त्योमा पनि तपाईलाई छुटाउनु पर्ने हुन्छ भने हैन। हेलो एक सेकेन्ड सर, एक सेकेन्ड, अब सकिन लाग्यो सर। ल अब योमा पनि छुटाउनु पर्ने हुन्छ भने 20 mm को रिबार, त 20 mm को लागि एक ठाउँमा जोड्दिनु, 16 mm को लागि एक ठाउँमा जोड्दिनुस्। यति हो सर। अब तपाईहरुलाई केही कन्फ्युजन छ भने भन्नु सर, म एउटा कलम जुन अर्को टाइप त्यो म भोलि गर्छु सर तपाईहरुको लागि। सर एकछिन, तपाईले कलमको एन लेख्नु भयो थियो, त्यो मिस्टेकले मेटिएछ, त्यो एन लेख्दिनुस् न कलमको स्पेलिङमा मिस्टेक भएछ कि कथि सब ध्यान नै नाइट सरी ठीक छ सर हैन, त्यो भइहाल्यो होला सर। मिलाउनु सर, राहुल सर मिलाउनु त त्यो। जे भी बदलिए ना ओवरेज जने है अहाँ जे एस्टिमेट करब ना त ओइ ठुमा में जे गलती लिखब मिस्टेक आ जब अहाँ के हाकिम फायर करते बाद तखन पता चलत ओवरे वजह है कहै छी। हेलो सर, हेलो त्यो लेन्थ को रिमार्क चाहिँ लेख्दिनु न। म के गर्दिदै छु सर, एकैछिन पहिला यसलाई रिनेम गर्दिउ, एकैछिन त्यसपछि ल आजको लागि यतिकै हैन सर। यसलाई एकैछिन है, यसलाई के गर्नु पर्यो भने यसलाई मिडलमा राख्नु पर्ने हुन्छ। एक सेकेन्ड सर, त्यसपछि म यसलाई बीचमा राख्नु होला किनभने यो सब टाइटल हो हैन, त्यो पनि मिलाउनु पर्ने हुन्छ तपाईहरुलाई। ल सर हुन्छ सर। अब केही क्वेशन छ भने भन्नु सर। ल आजको लागि यति हो सर, म कलम गरेर यही सकाउँदै छु हैन। अब भोलि फेरि एउटा कलम गरौँला र